जय मंगल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। अब भाषण मन्तव्यकै क्रममा राम्रै लामो कुरा राख्दै गयौँ र अन्तिममा तपाईहरुको कुरा सुन्न सकेनौँ भने तपाईहरुको आवश्यकता र हामीले दिन खोजेको कुराको मेल खाएन भने सायद तपाई हाम्रो भेट कहिले पनि नहुन सक्छ। अनि हाम्रो उद्देश्य के हो भने आज पहिलो पटक तपाईहरुसँग जुन हिसाबले हाम्रो एउटा सौहार्दपूर्ण वातावरणमा यो पहिलो परिचय स्थापित गर्ने भेट हुन पुगेको छ, यो भेट चाहिँ अबको चिरकालसम्म रहिरहोस् भन्नको निमित्त हामी लागिरहेका छौँ कि यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको जुन एउटा दर्शन छ, जुन एउटा सिद्धान्त छ, यो सिद्धान्तले तपाईहरुलाई छुट्नको निमित्त होइन जुट्नको निमित्त एउटा खालको प्रेरणा दिएर जानुभएको अवस्था छ। यसकारणले गर्दाखेरि तपाईहरुसँग म अन्तिममा चाहिँ उहाँहरू सबैजनाले कुरा राख्दै गर्ने क्रममा अघि नै एकजना सर आएर मलाई केही जिज्ञासाहरू राखिराख्नु भएको थियो। सायद उहाँले राखेको जिज्ञासा उहाँको मात्रै जिज्ञासा होइन, यो आज आम मूलवासी मंगोलहरूको जिज्ञासा हो। यसकारण उहाँको जिज्ञासा चाहिँ तपाईहरुको अगाडि नै मैले केही कुरा राख्न पाएँ भने उहाँ जसरी ढुक्क हुनुहुन्छ तपाईहरुलाई पनि ढुक्क बनाउन सक्छु कि भन्ने उद्देश्यले चाहिँ उहाँको जिज्ञासालाई मैले व्यक्तिगत रूपमा एकै ठाउँमा मात्रै राख्छु भन्ने कुरा चाहिँ मैले चाहिनँ। र अहिले भर्खरै हाम्रो सरको पनि कुरा सुन्यौँ, दाइहरूबाट पनि मोटामोटी कुराहरू आयो। तर फेरि हामी अब त्यो आक्रोशको कुण्ठाबाट चाहिँ जानु भएन। उहाँले राख्नुभएको र तपाईँले राख्नुभएको कुरा हामीले जुन हिसाबबाट जज गर्छौँ त्यो त्यतैपट्टिबाट सही छ। हाम्रो सरले राख्नुभएको कुरा आफैमा सही छ, यताबाट उहाँले राख्नुभएको कुरा त्यो पनि सही छ। तर हामीलाई हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले कुन ठाउँमा पुर्याइदियो त भन्दाखेरि त्यो हिमालको ओल्लोपट्टिबाट र पल्लोपट्टि दुईवटा भित्ताबाट हेर्न सक्ने मात्रै बनाइदियो हामीलाई कि हाम्रो शरीरको पछाडिको भाग हामीले देख्न सक्दैनौँ, अरूले हामीलाई भनिदिनुपर्छ। तर हामी के भन्छौँ भन्दा होइन मेरो शरीरमा चाहिँ अगाडिपट्टि दुईवटा आँख, दुईवटा नाकको पाल, मुख र दुईवटा कान छ मात्रै भनेर हामी हाम्रो तर्कलाई दाबी गर्छौँ नि त। तर पछाडिपट्टिबाट हाम्रो शरीर हेर्ने मान्छेले होइन तेरो शरीरमा आँखा छैन भनिदिन्छ नि, भन्दैन र? सत्य त हो, फेरि पछाडिबाट हेर्दाखेरि आँखा देख्छ र हाम्रो देख्दैन भने यसको जज चाहिँ हामीले सबैतिरबाट गर्नु पर्यो भन्न खोजेको। यसलाई विश्लेषण चाहिँ आफूले सुनेको कुरा र आफूले देखेको कुरा नै सर्वैसर्वा हो होइन। म चाहिँ राइट छु होइन, मै सही छु भन्ने कुरा त भएन, यसमा सबैतिरबाट घुमेर हेर्नु पर्यो भन्ने कुरा हो। त आजसम्मको परिवेशले अघि सरले राख्नु भएको कुराको पछाडि मलाई साह्रै त्यहाँभित्र विभिन्न कुराहरू मिश्रित कुराहरू छ। त्यहाँनिर सरले आफ्नो साइडबाट हेर्दाखेरि उहाँले के देख्नुभयो भने होइन मैले यत्रो वर्ष त पार्टीको निमित्त योगदान दिँदै आएँ, यो चुनावको बेलामा आएर मैले यो त्याग गर्दै गर्दाखेरि मैले यत्रो गरेको लगानी सायद त्यसको कुनै पनि उपलब्धि मैले पाउन सक्दिनँ होला, म त्यहाँबाट पछाडि हट्यो भने पार्टीलाई धोका पनि हुन्छ होला भनेर जुन सोच्नु भएको छ त्यो चाहिँ मङ्गोलहरूको संस्कारले सोच्नुभयो तपाईँले। त्यो हामी आजसम्म ठगिएकै यहीँनिर हो नि त। हामी त यति इमान्दार छौँ, यति सोझा छौँ कि बाहुन छेत्रीले तिम्रो खुट्टामा बन्चौरा हान म 10,000 दिन्छु भन्यो भने पनि हामीले वचन दिएको होइन, मैले वचन दिएको छु त्यस कारण मैले आफ्नो खुट्टामा हान्नै पर्छ भन्ने परिवेश छ। यसमा म तपाईँलाई एउटा कहानी राख्न चाहन्छु। एक समय दुईजना साथीहरू घुम्दै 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 हिँड्दै रहेछ। त्यो हिँड्दै जाने क्रममा दुईटा साथी घुम्दै जाँदाखेरि त्यो चौरमा चाहिँ एउटा घोडा मजाले घाँस खाएर चहिरहेको देखेछ त्यो दुईजना साथीहरूले। त्यो घोडाले घाँस खाएको देखेपछि अब त्यो उटपटाङ साथीहरू अलिकति ओरन ठेउला टाइपको भर्खर केटाहरू, त्यो पहिलो एउटा साथीले दोस्रो साथीलाई क्वेसन गरेर भनेछ, साथी ऊ त्यहाँनिर पर चौरमा घोडा चरिराखेको छ, तिमीले त्यो घोडाको पुछार समाते गर्न सक्छौ भनेर पहिलो साथीले दोस्रो साथीलाई भनेछ। अनि दोस्रो साथीले भन्छ अरे म किन नसक्ने यार, त्यो घोडाको पुछार म समातेपछि म छोड्दै नछोडिकन समातिराख्न सक्छु साथी भनेर भनेछ। ल समातेर देखाउ त भनेपछि त बाजी पऱ्यो त्यहाँनिर। पहिलो साथी र दोस्रो साथी के बाजी पऱ्यो। पहिलोले भन्यो समातेर बस, दोस्रोले भन्यो म सकिरहेको छु किन नसक्ने म सक्छु भने पछाडि पहिलो साथी र दोस्रो साथीको बिचमा बाजी परे पछाडि दोस्रो साथीले गएर नभन्दै के गर्यो भन्दा पछाडिपट्टिबाट गएर घोडाको पुछार च्याप्पै समात्यो। घोडाको पुछार घोडाले त छोड्दैन, बाँकी राख्दैन। अब फेरि अब घोडाले के गर्यो भन्दा आफ्नो शरीरको पुछार समातेपछि दुईवटा पछाडिको खुट्टाले लात्ताले हानेर त्यो जो घोडाको पुछार समात्ने मान्छेलाई छ त्यसले लात्ताले हानेर कहिले टाउकोमा हान्छ, कहिले शरीरमा हान्छ, कहिले हातमा हान्छ, कहिले खुट्टामा हान्छ, छेद विच्छेद बनाइदिइसक्यो। त्यो दोस्रो साथीको शरीरबाट रगत पनि बग्नुसम्म बगिसक्यो। त्यो बगिसक्दा पनि उसले पुछार समात्न छोडेन। त्यति बेला पहिलो साथीले भनेको थियो अरे त्यति बेला, साथी ओ साथी भनेर बोलायो। किन बोलाएको भन त भन्दा हेर त्यो घोडाको पछाडिको दुईवटा खुट्टाले हानेर तिम्रो शरीर छेद विच्छेद भइसक्यो, तिम्रो शरीरबाट रगतै रगत आइसक्यो, तिमीलाई कति दुःख भइरहेछ, त्यत्रो पीडा भइराखेको छ, तिमी किन जबरजस्ती घोडाको पुछार समात्दैछौ, छोडिदेऊ साथी, त्यो नसमात छोडिदेऊ भन्दा त्यति बेला दोस्रो साथीले के भनेछ भने साथी तिमीले त मेरो शरीरबाट बगेको रगत, मेरो पीडा र मेरो दुःखलाई मात्रै देखिराखेका छौ। तिमीले के देखेनौ भने मैले तिमीलाई अघि दिएको वचन तिमीले देखेनौ। मैले तिमीलाई वचन के दिएको थिएँ भने
म यो घोडाको पुछार त्यतिन्जेलसम्म समात्छु जतिन्जेलसम्म मैले यसलाई समात्नु पर्ने मैले प्रतिबद्ध गरेको छु, त्यतिन्जेल मैले छोड्दैन भनेर मैले समातेको छु। यस कारणले गर्दा साथी, मेरो दुःख कुनै ठुलो कुरा होइन। मैले तिमीलाई दिएको वचन जुन छ, जुन प्रतिबद्धता छ, त्यो कर्तव्य निभाउनु चाहिँ मेरो इमान्दारिता हो साथी, त्यस कारणले म छोड्दैन भनेर उसले पुछार समातिराख्यो। जबकि त्यो दोस्रो साथीलाई थाहा छ कि मैले यो घोडाको पुछार छोडिदिएँ भने मैले आजसम्म जति पाइरहेको पीडा छ, दुःख छ, व्यथा छ, वेदना छ, यो सबै कुराबाट म मुक्त हुन सक्छु भन्ने कुरा उसलाई थाहा छ। तर पनि उसले के हेरिराखेको छ भन्दा मैले दिएको वचनबाट म धोकेबाज साबित हुनुहुन्न भनेर पुछार समात्दाखेरि पीडा खाइराखेको छ। सेम केस त्यस्तै हामी मूलवासी मङ्गोलहरू, हामीलाई थाहा छ नि त, एमाले पनि हामीलाई लातै हानेको छ भने थाहा छ, काङ्ग्रेसले पनि हामीलाई लात हानेकै छ भने थाहा छ, माओवादीले हामीलाई लात हानेकै छ भने थाहा छ। तर फेरि हामी कसको लागि समात्दैछौँ भन्दा होइन मैले त्यहाँबाट छोडिदिएँ भने त धोका हुन्छ त्यो पार्टीलाई, त्यस कारणले मैले छोड्न मिल्दैन भनेर हामीले पक्रेर बसिराखेका छौँ। यो देशको मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य कुन दिनसम्म बन्दैन भन्दा त्यो दोस्रो साथीले घोडाको पुछार नछोडुन्जेलसम्म उसले त्यहाँबाट स्वतन्त्र भएर बाँच्न नपाए जस्तै बाहुन छेत्रीले नेतृत्व गरेको दलको हामीले चाहिँ साथ नछोडेसम्म हाम्रो मुक्ति सम्भव छैन। यो छोड्नै पर्ने हुन्छ। अब फेरि मैले तपाईँलाई प्रश्न आयो, फेरि माओवादीको कुरा आयो यहाँनिर। अब माओवादी हेर्नुहोस् है, हिजो 52 साल फागुन 1 गतेबाट सुरुवात भएको माओवादी, धेरै पर इतिहास नजाउँ, आजभन्दा करिब 3 हप्ता अगाडि मात्रै हेर्नुहोस्, तपाईँ माओवादीबाट प्रतिनिधित्व गर्ने एकजना कार्यकर्ता हुनुहुन्छ। यो समयमा राजनैतिक चेतना विकास भएर एउटा राजनीतिक दलको नेतृत्व लिनु पनि सामान्य कुरा होइन, लिइराख्नु भएको छ। त्यो देखेर तपाईँ देखेर मलाई गर्व लाग्यो। तर अर्को कुरा फेरि के पनि लाग्यो भने तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको माओवादीको अहिलेको केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजभन्दा 3 हप्ता अगाडि सायद आफ्नो पार्टीको नेता कहाँ जान्छ भन्ने कुरा तपाईँहरूले पनि चियो चर्चा गर्नुहुन्छ होला, हामी गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ होला, गर्नुपर्छ, गर्नु भएको छैन भने। त माओवादीको प्रचण्डले आजभन्दा 3 हप्ता अगाडि काठमाडौँमा कमल थापाले नेतृत्व गरिराखेको राप्रपा नेपालको एकता महाधिवेशनमा गएर पुष्पकमल दाहाल प्रचण्डले भाषण गर्यो। तपाईँले सुन्नुभयो, उसले भाषण गरेर त्यहाँ के भन्यो भने तपाईँहरूको पार्टीको र मेरो पार्टीको विचार र सिद्धान्त मिल्दैन, यो विचार सिद्धान्त मिलेर म तपाईँहरूको बिचमा आएको होइन, तपाईँहरूको पनि राष्ट्रवाद प्रतिको भावना र मेरो पनि राष्ट्रवाद प्रतिको भावना मिल्छ, र अर्को कुरा विचार नमिल्दै गर्दा नि म तपाईँहरूको बिचमा किन आएँ भन्दा तपाईँहरूको गोत्र र मेरो गोत्र मिल्छ, यस कारणले आएँ भनेर प्रचण्डले भन्यो। के भनेको के हो? अब अलिकति गहिरो सोच्नुहोस् त। तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की, तपाईँ हाम्रो त गोत्र हुँदैन, हामी मङ्गोलहरूको त कुल हुन्छ। प्रचण्ड तपाईँहरूलाई यहाँ झुकाइरहेछ सर्वहारा वर्गको मुक्ति दिन्छु भनेर, उता गएर भाषण गरेर के भन्दै भने तपाईँ र मेरो गोत्र मिलेर आएको भनेको त हामी बाहुन क्षेत्रीय हौँ, त्यस कारणले मिलेर यहाँ आएको भन्यो भनेर प्रचण्डले। अरे माओवादीको त्यत्रो केन्द्रीय स्तरमा पुगेको नेताले चाहिँ त्यस्तोसँग चाहिँ भन्दाखेरि ऊ चाहिँ अनैतिक नठहरिने, तपाईँ हामीलाई चाहिँ अब कहाँनिर लागिरहेछ भने अरे म माओवादीको प्रतिनिधि भएको कारणले गर्दा, काङ्ग्रेसको प्रतिनिधि भएको कारणले, एमालेको प्रतिनिधि भएको कारणले मैले त्यसो गरेँ भने त कतै घात पो हुन्छ कि होइन, नैतिकतामाथि प्रश्न पो उठ्छ कि भनेर हामी त्यहाँ डराइराखेका छौँ। त हामीमा यो डर फेरि किन छ त भन्दाखेरि हामीमा राजनीतिक चेतना शून्य छ आजसम्म। नेपालको बाहुन क्षेत्रीहरूको शक्ति अरू केही पनि छैन। बाहुन क्षेत्रीलाई उसको 33 कोटी देवताले बचाएको पनि होइन, उसको ऋषि महर्षिले बचाएको पनि होइन, बाहुन क्षेत्रीको बुद्धि विवेकले पनि बचाएको होइन। बाहुन क्षेत्रीको शक्ति चाहिँ के हो भन्दा तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनवार जुरेल सुरेल नेवार, तपाईँ हाम्रो अज्ञानता र अशिक्षा चाहिँ बाहुन क्षेत्रीको शक्ति हो। हामी जुन दिन शिक्षित हुन्छौँ, जुन दिन ज्ञानी हुन्छौँ, त्यही दिन बाहुन सर्लक्कै ढल्छ। तर हामी चाहिँ के गर्यौँ त भन्दा त्यो अज्ञानताबाट हामी बाहिर निस्किन खोजिरहेका छैनौँ, अशिक्षाबाट बाहिर निस्किन खोजिरहेका छैनौँ। त्यो निस्किने हामीले एउटा चाहिँ निर्णय मात्रै गरिदियो भने सकियो। तपाईँ 2070 सालको चुनावलाई हेर्नुहोस्, अघि न पूर्ववक्ताको एकजनाले यहाँ कुरा राख्दै हुनुहुन्थ्यो, हिजो 3वटा निर्वाचन क्षेत्र हुँदाखेरि यही जिल्लाबाट माओवादीको नेतृत्व गरेर राधिकाले जित्यो, कङ्ग्रेसको नेतृत्व गरेर बहादुर सिंह लामा तामाङले जित्यो, कङ्ग्रेसको नेतृत्वबाट बहादुर सिंह लामा अथवा तामाङ, यतापट्टिबाट फेरि माओवादीको नेतृत्व राधिका तामाङले जित्यो। 2070 सालको चुनाव कुन चुनाव हो भन्दा संविधान लेख्ने चुनाव हो नि त। 70 सालको चुनाव 2070 सालको चुनाव भनेको संविधान लेख्ने चुनाव हो। त्यो संविधान 2070 सालको मङ्सिर 14 गते सम्पन्न भएको जुन संविधान सभाको दोस्रो निर्वाचन थियो नि, त्यो निर्वाचनबाट जितेर गएको निर्वाचित 601 जना सांसदहरूको काम त्यति बेला के थियो त भन्दा नेपाली जनताहरूको हितमा हुने संविधान लेख्ने चाहिँ उनीहरूको काम थियो। सायद त्यति बेला पनि तपाईँ, अहिले त माओवादीको हुनुहुन्छ भने त्यति बेला पनि तपाईँ माओवादीकै प्रतिनिधि हुनुहुन्थ्यो होला, हामी सबैजना थियौँ भनौँ न।
उदाहरण त कोही एमाले मात्रै, कोही माओवादी, कोही काङ्ग्रेस, फेरि यसो भन्दै गर्दा उहाँलाई मात्रै भनेको होइन है, यो त मैले एउटा प्रतिनिधिको रूपमा मात्रै लिएको। अनि हामी सबैको कथा उस्तै हो फेरि होइन, उसलाई भन्नु छ भने ठिकै हो भनेर नसोच्नु, अर्को पनि कथा त त्यस्तै हो फेरि होइन। हाम्रो दाइको पनि कथा त्यही हो, उहाँ 34 वर्ष उहाँ चाहिँ अब कम्युनिस्टलाई सहयोग गरेर 34 वर्ष उहाँको उदाहरण 34 वर्ष कम्युनिस्टमा सहयोग गरेको, 34 वर्षमा माइक समात्न पाउनु भएन। हालत के हो भला कल्पना गर्नुहोस् त। अब 34 वर्षमा माइक समात्न पाउनु भएन। हाम्रो उहाँकै एकजना साथी हुनुहुन्थ्यो, मैले सोधेको तपाईँ कति वर्ष लाग्नुभयो दाइ भनेको 33 वर्ष। 33 वर्षमा के गर्नुभयो त कम्युनिस्टमा लाएर भनेको, भाषण शासन कति गर्नु, भाषण त भाइ एकचोटि सडक आन्दोलन गर्ने बेलामा कहाँ ठुल्ठुलोमा दिन्छ र, सडक आन्दोलन गर्ने बेलामा पेटीमा बसेर हाते माइक समाउनु चाहिँ एकचोटि पाँदै थियो भन्दा त पाएन भाइ भन्नुहुन्छ। बोल्न अहिले भर्खर एमएनमा आएर सिक्दै हुनुहुन्छ। हाम्रो सिन्धुपाल्चोक एकजना नेवार दाइ हुनुहुन्थ्यो, एकदम कठिन छ परिवेश, यो बस्तीमा घुम्न गयौँ भने त्यहाँनिर हामीले कति धेरै उदाहरण भेट्छौँ। सिन्धुपाल्चोक एकजना नेवार दाइ पहिला काठमाडौँमा घर, अहिले उता पनि छ, सबैतिर घर छ। त्यो दाइले भन्दै हुनुहुन्थ्यो, सर म त सुनधारामा पानी कति बेला आउँछ भनेर धारामा गाग्री थापेर बसेँ, पानी आउँदैन, थापेर बसेँ आउँदैन, थापेर बसेँ आउँदैन, अरे किन पानी आउँदैन भनेर हेरेको त मूलमा जाँदाखेरि त मूलमा त बाहुनको मुठी पो परिसकेछ सर, कहाँबाट पानी आउँछ भनेर भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो मेरो नामको पछाडि चाहिँ दाहाल ओली भट्टराई भएको भए सर यति बेला प्रधानमन्त्री हुनुपर्ने मान्छे, नामको पछाडि श्रेष्ठ भएको कारणले आज पहिलोचोटि तपाईँहरूलाई दिएर मैले माइक समात्दैछु भनेर भन्नुभयो। उनीहरूले त हाम्रो त दलाकै हो, राजनीतिक रूपमा त हामीलाई त पूर्ण रूपमा दबाएर राखेको स्थिति हो नि त। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन भनेको त्यो संविधान निर्माण गर्नको निमित्त भएको निर्वाचन थियो। 601 जना प्रतिनिधिहरूलाई जिताएर पठाएर संविधान लेखियो। उदाहरणको निमित्त नुवाकोटबाट पनि त्यति बेला 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा एउटा क्षेत्रबाट नेपाली कंग्रेसको प्रतिनिधि बनाएर बहादुर सिंह तामाङलाई जिताइयो, एउटा क्षेत्रबाट माओवादीको प्रतिनिधि बनाएर राधिका तामाङलाई जिताएर पठाइयो। त्यो 70 सालकै चुनावमा एमाले माओवादी र कंग्रेसबाट गुरुङ मगर तामाङहरू सँगसँगै बाहुन क्षेत्रीहरू सबैले जितेर गए। 70 सालको चुनावमा गइसकेपछि उनीहरूको ड्युटी के थियो त भन्दा संविधान लेख्ने ड्युटी थियो। अघि नै कुरा ल्याइसक्नु भएको छ उहाँले। संविधान लेख्ने ड्युटी पूरा गर्ने क्रममा उहाँले संविधान लेख्ने बेलामा अन्तिममा गएर संविधान लेख्दा के गर्यो त भन्दा 72 साल असोज 3 गते संविधान जारी हुने बेलामा संविधानको धारा 84 को छोडिदिनुहोस्, गाडी त सधैँभरि आउँछ त्यो भोलि पर्सि हेरौँ। 72 साल असोज 3 गते संविधान जारी हुने बेलामा संविधानको धारा 84 को उपधारा 2 मा उसले के लेखिदियो त भन्दा खस आर्य भनेर लेखिदियो। त्यो खस आर्य भनेर कसलाई सम्बोधन गरियो त भन्दा त्यसले त तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की च्यामे पढे गाइने थारू दनुवार सुनार जिरे सुरे नेवारलाई त गरेन सम्बोधन। त्यो संविधानको धारा 84 को उपधारा 2 मा लेखिएको खस आर्य भन्ने शब्दले चाहिँ कसलाई सम्बोधन गर्यो भन्दा त्यसले चाहिँ बाहुन क्षेत्रीलाई गर्यो। त्यो धारा 84 को उपधारा 2 मा निर्वाचन प्रक्रियाको प्रयोजनको नाममा खस आर्य मात्रै भनेर लेखेन, त्यसको स्पष्टीकरण दिने बेलामा उत्पत्ति गरेर के लेख्यो भन्दा खस आर्य भन्नाले चाहिँ कसलाई चिन्नु पर्छ त भन्दा ब्राह्मण क्षेत्री दशनामी ठकुरीहरूलाई चिन्नु पर्छ भनेर लेखिदियो। बाँकी अरू कोही पनि खस आर्यमा परेनन्। खस आर्यमा को परेनन् त भन्दा जनाई नलगाउने जति सबै परेन भनेपछि अब कामी दमै सार्कीको कुरै आएन यहाँनिर। अब हामी कोही पनि खस आर्यमा परेनौँ। अनि बाहुन क्षेत्रीहरूले उसको अधिकार संविधानभित्र त्यो आर्य लेख्ने ठाउँमा उसले पनि त्यहाँनिर बाहुन क्षेत्रीको दाहाल ओली भट्टराई भनेर लेख्दै भए हुन्थ्यो नि त। उसले त लेखेन, उसले त खस आर्य लेख्यो। त्यो खस आर्य किन लेख्यो त भन्दा आर्य भनेको चाहिँ उनीहरूको के हो त भन्दा नस्ल हो। अघि नै हाम्रो दिलमान सरले बडो गजबको कुरा राखिसक्नु भएको छ यहाँनिर कागतीको उदाहरण दिएर। त्यो कागती भनेको चाहिँ परिचय भयो, कागती भित्रको अमिलोपन भनेको चाहिँ अस्तित्व भयो। त्यो परिचयमा गर्व गर्ने बनाइदियो हामीलाई त अहिले। त के हो भन्दा म तामाङ, त के म गुरुङ, त के म मगर। अनि हेर्नुहोस् त तामाङ भित्रभित्र लडाइँ छ अहिले। गुरुङभित्र 4 र 16 को झगडा अर्कै छ। त्यो त शिखरनाथ सुवेदी भन्ने बाहुनले हालिदिएको कुरा हो। त्यो 4 र 16 नै थिएन हिजो गुरुङभित्र। शिखरनाथ सुवेदी भन्ने बाहुनले 4 भनेको लामा लामिछाने घले घोताने भनेर ठुला हुन्, अरू साना हुन् भनिदिएपछि गुरुङभित्रै लडाइँ छ अहिले। तपाईँ पश्चिममा जानुभयो भने लामा लामिछाने घले घोतानले नेतृत्व गरेको कुराको पछाडि 16 वाला गुरुङ लाग्दैन। किन नलागे त भन्दा यिनीहरूले हामीलाई हिजो पनि थिचिया दमन गरेको, आज नै गर्छ, हामी मान्दैनौँ भन्छ। त्यो भित्र समस्या ल्याइदियो।
यो त बाहुन क्षेत्रीहरूको नीति के थियो भन्दा हामी एकअर्कालाई फुटाउने टुटाउने र उनीहरू राज गर्ने एउटा उनीहरूको उद्देश्य थियो नि त। अब यसको हिस्टोरिकल यसको ब्याकग्राउन्ड छ, त्यो पछाडि गयौँ भने त 2-4 घण्टा लाग्छ, नजाउँ त्यतिर, बिस्तारै जाउँला अब त्यता पनि। तर मूलभूत रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा हामीलाई चाहिँ अस्तित्वविहीन बनाइयो। उदाहरणको निमित्त कागतीभित्र अमिलो रस छैन भने त्यो कागतीलाई कसरी पनि कागती भनेर खाँदैन। त्यो भित्र अमिलो रस भयो भने पो बल्ल कागती हो नि, नत्र त त्यसको त अस्तित्वै भएन। त्यसलाई कागती भने नि भयो, अब जे भने पनि भयो त्यसलाई। अब यस कारणले गर्दा बाहुन क्षेत्रीहरूले के गरे त भन्दा बाहुन क्षेत्री भन्ने शब्द पनि भुले, ओली दाहाल भट्टराई पनि भुले, तर आर्य भन्ने नस्ल बचाए। कहाँ भन्दा संविधानभित्र। अब आज हामीले मङ्गोल अस्तित्व खोज्दा बाहुन क्षेत्रीले हामीलाई जातीयताको आरोप लगाउँछन्, त्यो त अझै फेरि अर्को कारण छ। त्यो किन त्यस्तो हो भन्ने विषयमा त त्यो 72 सालमा बनेको जुन संविधान छ नि, त्यो संविधानभित्र नेपालमा जम्मा 2वटा नस्लको मान्छे छ। बाहुन क्षेत्रीले खसारे लेखेपछि त हामीले सोच्नु परेन। अथवा उदाहरणको निमित्त हाम्रो हातमा बायाँ हात छ भनेपछि त दायाँ पनि पक्कै छ भनेर सोच्नु पर्यो कि परेन? दायाँ छ भने बायाँ छ, दायाँ छैन भने बायाँ पनि छैन नि। माथि छ भने तल छ, तल छैन भने माथि छैन। यो त हरेक ठाउँमा त यो क्रिया पछि प्रतिक्रिया, क्रान्ति पछि प्रतिक्रान्ति भन्ने कुरा त सबै ठाउँमा हुन्छ नि त, होइन? एक्सन पछि रियाक्सन भन्ने कुरा हुन्छ नि त। सेम त्यस्तै नेपालमा आर्य नस्लका मान्छेहरू छन् भने आर्य नस्लको मान्छे मात्रै त छैनन् नेपालमा, अर्को नस्लको पनि छ। हामीलाई पो बाहुन क्षेत्रीले झुकाएर होइन हामी मान्छे भनेको सबै एउटै हो, काट्यो भने सबैको रातो रगत आउँछ, कुरा एउटै हो भन्छ। तर कुरा त त्यसो होइन। बाहुन क्षेत्रीसँग हाम्रो केही पनि मिल्दैन। रगत मिल्नु ठुलो कुरा होइन, रगत त हाम्रो गाई भैँसीसँग पनि रातै हो, सबै मिल्छ। तर प्राकृतिक रूपमा जन्मिने बेलामा हामीले लिएर आएको एउटा विशेष गुण छ नि, त्यो गुण त क्षेत्री बाहुनसँग हाम्रो केही पनि मिल्दैन, नस्ली हिसाबले मिल्दैन। यसो हुँदाखेरि संविधानभित्र बाहुन क्षेत्रीहरूको निमित्त खस आर्य भन्ने कुरा लेखिँदै गर्ने क्रममा मूलवासी मङ्गोलहरूको पनि त्यहाँनिर चाहिँ मङ्गोल भन्ने अधिकार हुनु पर्थ्यो। अब त्यो कसले लेख्या भन्दा बाहुन क्षेत्री मात्रै बसेर लेखा त होइन। त्यो 70 सालको संविधानको 72 सालमा जारी भएको संविधान त त्यो कसले लेख्यो त भन्दा यही नुवाकोटबाट जितेर गएको बहादुर सिंह तामाङ पनि त्यहीँ थियो, राधिका तामाङ पनि त्यहीँ थियो, सायद हितबहादुरलाई पनि समानुपातिकबाट बनाएर ल्याएको थियो होला। उतापट्टि धादिङको चाहिँ दिलमान पाखरिन भन्ने पनि थियो, उतापट्टि सिन्धुपाल्चोको शेरबहादुर भन्ने पनि थियो, उता मकवानपुरको कुमारी मोक्तान भन्ने पनि थियो, सिन्धुपाल्चोको अर्को दावा लामा भन्ने पनि थियो। 70 सालको चुनावमा जितेर गएका 601 जना भित्रका उनीहरू पनि थिए। त त्यो 601 जना भित्रबाट संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर बाहुन क्षेत्रीहरूको अधिकार लेख्दै गर्ने बेलामा एमालेबाट जितेर गएका बाहुन क्षेत्रीले मात्रै लेखेको होइन, त्यो माओवादीबाट जितेर गएको बाहुन क्षेत्रीले मात्रै लेखेको पनि होइन, त्यो कांग्रेसबाट जितेर गएको बाहुन क्षेत्रीले मात्रै लेखेको पनि होइन। त्यो एमाले, माओवादी, कांग्रेस, राप्रपा सबै पार्टीबाट जितेर गएका सबै क्षेत्री बाहुनहरू एउटै टेबलमा आएर बसेर हाम्रो समुदायको नस्ली अधिकारको निमित्त संविधानको धाराको उपधाराभित्र खस आर्य लेखाउनको निमित्त हामी पार्टी भुलेर बाहुन क्षेत्री एउटै टेबलमा आउनुपर्छ भनेर उनीहरूले सम्झौता गरेर एमाले, माओवादी, कांग्रेस, राप्रपा सबै भुलेर उनीहरूले के गरे भन्दा संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग बाहुन क्षेत्रीको अधिकार खस आर्य भनेर लेखे। त्यो लेख्ने बेलामा एमालेबाट जितेर गएको शेरबहादुर तामाङ ऊ पनि गएको थियो, माओवादीबाट जितेर गएको यहीँको राधिका तामाङ, कांग्रेसबाट जितेर गएको यहीँको बहादुर सिंह तामाङ, यिनीहरू पनि त्यति बेला बाहुन क्षेत्रीहरूले आफ्नो समुदायको अधिकार खस आर्य लेख्नको निमित्त एउटै टेबलमा जान्छन् भने हामी पनि एमाले, माओवादी, कांग्रेस सबै भुलेर हामी मंगोलहरूको अधिकार मूलवासी र मंगोल संविधानमा लेखाउनको निमित्त पार्टी भुलेर हामी पनि एक ठाउँमा गएर बस्छौं भनेर यो राधिका तामाङ, बहादुर सिंह लामा, शेरबहादुर तामाङ एक ठाउँमा आएर हाम्रो अधिकार संविधानमा लेख्नु पर्थ्यो। खासमा लेखे त यिनीहरूले लेख्ने कुरा छोड्दिनुहोस्, आवाज पनि उठाउन सकेनन्। यिनीहरूले त के गरे भन्दा बाहुन क्षेत्रीको अधिकार लेखेर हामीलाई आदिवासी जनजाति बनाएको संविधानमा हात फुट्ने गरेर टेबल ठटार पास गरेर आइदिने। अब लाग्ने फेरि एमाले भनेर, अब लाग्ने माओवादी भनेर, अब लाग्ने कांग्रेस भनेर। यो त बाहुन क्षेत्रीहरूको रणनीति हो। उनीहरूको रणनीति के हुन्छ त भन्दा बाहुन क्षेत्री कहिल्यै पनि ऊ अगाडि सरेर हामीसँग लडाईँ लड्दैन, उसले हाम्रै मान्छे प्रयोग गरेर हाम्रै मान्छेलाई खतम गरिदिन्छ। बोलपर्सी यसमा नि अघि सार्छ
ल हेर्नुहोस् यहाँ जाँडै खाने मान्छेले यसरी बुझ्छ, हाम्रो मान्छेले नखाने पनि बुझ्दैन होला। सुन्नु पर्यो भने सुन्दैन। हामी त मूलवासी नलेखी छोड्दैनौँ न, बाहुनहरूलाई बरु ब्रिटिसले लखेटे चाहिँ लखेट्न तयार हुन्छ, हामी त नलेखी अब यति मात्रै होइन, अब उहाँलाई उहाँले अहिले के भन्नु भने जुन जुन आइन त्यस्तै हो भनेर गइदिनु भयो। अब तपाईँले गएर चुनावको बेलामा ल तपाईँ त जाँड रसी खाने मान्छे रहेछ बाबु, यो चुनावमा म तिमीलाई 5,000 पैसा दिन्छु, भोट चाहिँ उयो भालेमा हालै भनेर लाउनुहोस् त, हाल्दैन उसले पटक्कै। यस्तो बाटो हुन्छ यिनीहरू, किनकि यो मङ्गोलले 5,000 पैसा दिए पनि अधिकार चाहिँ गुमनाम बनाउँदैछ मेरो भन्ने कुरा थाहा हुन्छ यिनीहरू, त्यसरी हाल्दैन। जाँड खानेले चाहिँ बुझ्छ, हाम्रो मान्छे खाने बुझ्दैन। तर हामी चाहिँ के छौँ भन्दा पैसा लिएपछि त लिनु पनि पर्छ, खानु नि पर्छ, हाल्नु नि पर्छ भने त्यतै हाल्छ। हामी मङ्गलहरू नुनको सोझो खोज्छौँ, नुनको सोझो गरेर हुँदैन। अब त यसो घुमा त्यो साथै जुझाइ भोटे हेरे हेरे भोट त्यहीँ बाबु त्यहीँ भोट त अनि अर्को उफ्रिन्छ है हो अलि त्यहीँ कसले आएको छ मुझे त त्यहीँ भोट त हुन्छ पैसा दिन्छु उसले फेरि पैसा दिन्छ है अनि त्यो हप्पा हाल्यो भोट ठ्याक्कै ठ्याक्क लगाइदियो अनि भोटे त तस्तै के भएको छ बाउ कति बिजी बाजे कति बिजी तिमीहरू के भएको है म त भएको भने च्याट्टै के भएको छ यहाँ नेपालकै के भएको छ यहाँ जस्तै घाँस काटे जोतेको के का यस कारणले गर्दाखेरि मलाई भयो मेरो मनको ठ्याट्टै आएको क्या यहाँ त मेरो मनमा भएको कुरा मेरो मनको कुरा फरास म खाने म जाने मैले खाएको पनि छैन, म खाँदैन खाँदिनँ, तर मेरो चित्ताबाट फ्याट्टै भएको क्या जस्तो मेरो मन चित्ता छ त्यस्तै भन्नु एकदमै राम्रो। यस कारणले गर्दाखेरि अब तपाईँ हामीले अब त विवेकपूर्ण ढङ्गबाट निर्णय लिने बेला आइसकेको छ, हामी निर्णय लिने सम्म छौँ। अघि हामी बिहान काठमाडौँबाट आउने बेलामा पनि बाटोमा गफ गर्दै आयौँ, गफ गर्ने क्रममा पनि मोटामोटी कुरा यही चल्यो। अघि हाम्रो सरसँग बसेर गफ गर्ने, विमल गुरुङ सरसँग बसेर गफ गर्ने बेलामा पनि म अब त्यतापट्टि लाग्छु, म फेरि अब त्यो पनि अलिकति प्रश्न पारिहालौँ अहिले नै। हामी बाटोमा आउने बेला नि हाम्रो अन्तिम निचोड चाहिँ कहिले त्यही थियो, हामी त फिल्ड बेसमा काम गरिराखेका हुन्छौँ। अब हामी एउटा कार्यक्रममा पुग्छौँ, गएर भाषण गर्छौँ, भोलि गएर त हामी त फेरि अर्को ठाउँमा जानुपर्छ, त्यहाँ पुग्न सक्दैनौँ। हाम्रो बाबुलाल सर पनि प्राय अलिकति पब्लिक रिलेसनमा बसिराख्ने होइन, अब उनीहरूको चाहिँ के छ त अब राय सल्लाह एमएनओको विषयमा के छ त भन्ने विषयमा उहाँले निकै राम्रो गजबको कुरा ल्याउनु भएको थियो। अनि भन्नुभयो उहाँले होइन सर मङ्गोल नेसनलाइजेसनको विषयमा विरोध चाहिँ कहीँबाट पनि छैन, कसैले गर्न सक्दैन रहेछ, तर एउटा डर रहेछ। डर के रहेछ त भन्दा कतै यो मङ्गोलमा लाग्दा तत्कालै त आइहाल्दैन, अब हामीले खाइपाइ आएको कुरा थोरै भयो नि घुम्ने पो हो कि होइन, आउनु त फेरि आउँछ, एक दिन आउनु त यो मङ्गोलको आउँछ नै आउँछ, आउनै पर्छ भन्ने एउटा डर रहेछ सर भनेर भनिराख्नु भएको थियो। हाम्रो विमल गुरुङ सर पनि मोटामोटी त्यता छेउछेउ मिल्ने गरेर ठ्याक्कै कुरा आयो। अलिकति त्यताबाट नि जाउँ। अब हामीले त बाहुन छेत्रीले त के गरिरहेछ भन्दा थोरै कुरा देखाएर ठुलो कुराबाट चाहिँ हामीलाई गुमाइरहेछ, हामी त सानो कुरामा भुलिरहेका छौँ नि त। हेर्नुहोस् मलाई यस्तो म बेला बेला परिकल्पना गर्छु, एक दिन देशमा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले सत्ता हासिल गरेर त्यो एक दुईजनाले होइन, फेरि त्यो पूर्ण रूपमा मङ्गोल नेसनलाइजेसनले नै यो देशको नेतृत्व हाँक्ने गरेर देश चलाएको 5 वर्ष पछाडि त कति नेपाली जनताहरू त हार्ट एट्याक भएर मर्छन् जस्तो लाग्छ मलाई। त्यो किन मर्छन् जस्तो लाग्छ भन्दा 5 वर्षमा त देश त अनि त्यहाँबाट के हुन्छ यहाँ त फेरि मङ्गोल आएपछि त कुलमान घिसिङले गरेको एउटा सानो परिवर्तनलाई हेऱ्यौँ न हामी। हिजो कुलमान घिसिङ विद्युत प्राधिकरणमा पुग्नुभन्दा पहिला हरेक राजनैतिक दलको घोषणा पत्रमै के लेखिन्थ्यो भने हामीलाई चुनाव जिताएर पठाउनु 16 घण्टाको लोड सेडिङ हामी 8 घण्टामा झार्छौँ भनेर उनीहरूको एउटा प्रतिबद्धता हुन्थ्यो। कुलमान घिसिङ आउने बित्तिकै के भयो, पार्टीको घोषणा पत्र नै च्यात्रे फाल्नु पनि बनाइदिन। अब एकजनाले बल गर्यो त्यत्रो हुँदो रहेछ नि त, जम्मा एकजनाले 18 घण्टा भएको लोड सेडिङ 18 मिनट पनि नहुने बनाउन सकिँदो रहेछ नि त। अब उसले चाहिँ आकाशबाट बिजुली झारे पनि होइन, जमिनबाट निकाले पनि होइन,
बिजुली त उही पानीबाटै झिकेको होइन र? त्यो परिवर्तन त सम्भव रहेछ नि त। त्यो कसले बदमास गरे रहेछ त भन्दा त्यो बदमासी त बाहुन छेत्रीले मात्रै गरे रहेछ। अब अहिले आयल निगमको काण्ड त्यही हो। फेरि 69 रुपियाँ लिटरमा पेट्रोल किन्छ भारतमा, यहाँ ल्याएर 136 मा बेच्दा पनि के भन्छ? दैनिक हामीलाई 5 करोड कि 5 अरब घाटामा छ आयल निगम भन्छ। लिटरमा 15 रुपियाँ घाटा छ। लिटरमा 15 रुपियाँ घाटा छ भन्छ। लिटरमा 15 रुपियाँ घाटा छ। अब यो घाटा कहिलेसम्म साम्य हुँदैन भन्दा त्यो आयल निगममा पनि फेरि हिजोको एमएस थापा मगर, गोरेबहादुर खपाङ्गी अनि अङ्काजी शेर्पा, परशुराम तामाङ जस्ता मान्छे पुग्यो भने त त्योभन्दा बढी हुन्छ नि। के को सुध्रिनु? त्यहाँ त इमान्दार मान्छे पुग्नु पर्यो। अघि नै सरले थोरै कुरा जोड्ने बेलामा त्यागको कुरा गर्नुभयो नि त। उहाँले त्यागको कुरा यत्रो वर्ष लागिसक्यो हामीले। अब त्यो त्यागेर आउँदाखेरि भन्दाखेरि मलाई एउटा घटनाको झल्ती याद आयो। हामी 2074 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समयमा, म धेरै लामो समय लिँदैन, तपाईँहरू काम छ मलाई थाहा छ। म अब करिब तपाईँहरूको जिज्ञासा रह्यो भने बसौँ न, नत्र भने 10 मिनट मात्रै। अब 2074 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समयमा चुनाव प्रचार प्रसारको निमित्त म पर्वत जिल्लामा पुगेको थिएँ। त्यहाँ गएर पर्चा बाँड्दै हाम्रो चुनाव चिन्ह कुखुराको भाले घरमा राख्दै हिँडिरहेको थियौँ हामी। एउटा घरको थापा मगर हुनुहुँदो रहेछ उहाँ, भारतीय सैनिकबाट रिटायर भएर बस्नुभएको एकजना अङ्कल हुनुहुँदो रहेछ। हामीले गएर अङ्कल हामीलाई चाहिँ बाहुन छेत्रीले दमन शोषण अन्याय अत्याचार गर्न हुने नहुने सबै थोक गरे। अब हाम्रो अधिकारको निमित्त, हाम्रो खोसिएको अधिकारको निमित्त हामी एक हुनुपर्छ भनेर चाहिँ हामीले यो मङ्गोले सन्यासनको दर्शन र सिद्धान्तलाई अगाडि सारेका छौँ। यो कुरा बुझ्नुपर्छ अङ्कल भनेर उहाँको घरमा चुनाव चिन्ह कुखुराको भाले सिउरिन जान आँटेको त्यो अङ्कलले भित्रबाट लौरो निकालेर आएर झन्डै हान्नुभएको हामीलाई। यो यहाँ मेरो घरमा राखेस् भने खैरात छैन भनेर लखट्नु भयो। अब फेरि हार्ने कुरा त आएन। त्यसरी भाग्दै गयो भने त सबैतिर भागे गर्नुपर्छ। हामी त भगाइसक्यो हामीलाई। अब कुरा बुझाउनु पर्यो। उहाँको भित्री कुरा खास के रहेछ र किन यसो गर्नुभयो भनेर उहाँसँग गएर कुरा गर्दाखेरि उहाँले प्रश्न भन्नुभयो। हिजो गोरेबहादुर खपाङ्गीले यो दसैँ भनेको मगरहरूको होइन, मगरहरूले दसैँ मान्न छोड्नुपर्छ भनेर हामी मगरहरूलाई उचाल्नुसम्म उचाल्यो। अन्तिममा गएर वीरेन्द्रको हातबाट टिका थापेर मन्त्री खाएर गयो। यस्तो फडा रहेछ यो, तिमीहरू पनि यस्तै हो भनेर झन्डै लौरो हानेर लखेको हामीलाई। अब त्यहाँ त अब थोरै कुरा गरेर त नहुने भयो। यो मङ्गोल नेसनल अर्गनाइजेसन उठाउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष, हिजो 2017 सालमा राजा महेन्द्रलाई भेटेर दिएको त्यो युगान्तकारी सल्लाह, महेन्द्रले टेर पुच्छर लाउँदाखेरि हत्या गरी माग्नु परेको कथा, वीरेन्द्रलाई बताउनु भएको कुरा, वीरेन्द्रले नमान्दाखेरि देश बचाउनु त कता हो कता आफ्नो वंश नै बचाउन नसक्दाको कुरा, ज्ञानेन्द्रको कुरा, त्यो सबै कुराहरूलाई टाकटुक जोड्दै ल्याएपछि अन्तिममा गएर त्यो अङ्कलले कुरा बुझ्नुभयो। कुरा बुझेर अन्तिममा उहाँले के भन्नुभयो भने, ल बाबु कुरा मलाई मन पर्यो, अब आउने चुनावमा मेरो तर्फबाट तपाईँहरूलाई मेरो तर्फबाट 20,000 म सहयोग गर्छु भनेर सम्पर्क नम्बर दिइवरी गाउँको शिरमा भएको पसलमा लगेर खाजा खाँदेर पठाउनु भयो हामीलाई। त त्यो घटनाले के देखायो त भन्दा हाम्रो मान्छेहरू थोरै पद र पैसामा लोभिने बनाइराखेको अवस्था छ। अहिलेको समाजको एउटा समस्या पनि त्यो, कतै लोभिन्छन् कि भन्ने कुरा। अनि त्यो घटना बिहोरेको ठ्याक्कै 1 वर्ष पछाडि म यही प्रशिक्षण कार्यक्रमको क्रममा रामेछाप जिल्लाको दोरम्बा पुगेको थिएँ। त्यहाँनिर एकजना मेमे हुनुहुँदो रहेछ। यसै गरी प्रशिक्षण मजाले चल्यो। हाम्रो यो अङ्कलले भन्नुभएको जस्तै मेरो त मनभित्रबाट यो कुरामा चाहिँ अब म निर्भीक भएर लाग्छु, यो ठिक रहेछ भनेर भन्नुभयो। त्यस्तै प्रशिक्षण कार्यक्रम सके पछाडि सबैजनाले हात उठाएर अबको अन्तिम विकल्प भनेको यही मङ्गोले सन्यासन हो भनेर भन्नुभयो। एकजना सरले आएर मलाई कोट्याएर, सर तपाईँसँग एकजना अङ्कलले कुरा गर्ने भन्नुभएको छ भन्नु, को रहेछ भेटौँ न त भनेर गएको। भित्र बसिराख्नु भएको एकजना मेमे हुनुहुँदो रहेछ। नाम सोधे, समथिङ के तामाङ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले, मैले बोल्नुभन्दा अगाडि उहाँले भन्नुभयो, कुरा ठिकै लाग्यो, गोरेबहादुर खपाङ्गीको कुरा लिएर आउनु भएको छ, राम्रै लाग्यो पो भनेर भन्नुभयो। अरे गोरेबहादुर खपाङ्गीले त हिजो बाहुन छेत्रीले दिएको थोरै पद र पैसामा भुलेर हामी समग्र 80% मङ्गोलहरूलाई धोका दिएको मान्छे हो, धोकेबाज मान्छे हो, ऊ त त्याग्न नसक्ने मान्छे, उसको दर्शन लिएर आएको रहेछ भनेपछि मलाई त चित्त बुझेन। मैले सिधै भन्दै त्यो मेमेलाई, मेमे
गोरेबहादुर खपाङ्गी जस्तो धोकेबाजको कुरा लिएर आएको होइन, म त मङ्गोल नेसनल नेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको कुरा लिएर आएको, जसलाई 2026 सालमा राजा महेन्द्रले एउटा अञ्चलको अञ्चलाधीश खाएर बस्नुहोस् गुरुङजी छोडिदिनुहोस् यो कुरा भन्दा गोपाल गुरुङले सिधै भन्नुभएको थियो, महाराज म तपाईँसँग दया माग्न आएको होइन, म त तपाईँसँग न्याय माग्न आएको। तपाईँले त मलाई दयाको भिख देखाउनु भयो, म दया थाप्न हिँडेको मान्छे होइन, दया त तपाईँले होइन मैले तपाईँलाई दया देखाउनु पर्थ्यो, तर आज उल्टो तपाईँले मलाई दया देखाउन खोज्दै हुनुहुन्छ। म न्याय खोज्न आएको थिएँ, यस कारणले मलाई यो कुरा चाहिँदैन महाराज भनेपछि फेरि पनि आह्वान गर्यो। घरमा नै मेची अञ्चलको अञ्चल सदस्यको नियुक्ति पत्र त गोपाल गुरुङको घरमै दरबारबाट पठाइएको स्थिति थियो। गोपाल गुरुङले त्यसलाई त्यागेर भनिदिनु भयो, महाराज म चाहिँ खानको लागि जन्मेको मान्छे होइन, म त खुवाउनको लागि जन्मेको मान्छे हो। तपाईँले एक छाक मलाई त मिठो मसिनो खुवाउनु होला, मेरो जिन्दगी त राम्रैसँग सुख शैलमा बित्ला, तर मेरो 80% जनता जो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भएर बाँचेको जनताले कहिले पनि खान पाएको छैनन्। मेरो उद्देश्य भनेको खानको लागि होइन, मेरो 80% जनतालाई राजनैतिक रूपमा चेतनशील बनाउनु चाहिँ मेरो उद्देश्य हो महाराज। यस कारणले गर्दाखेरि मलाई यो कुरा चाहिँ आवश्यक छैन भनेर गोपाल गुरुङले त्यागिदिनु भएको अवस्था थियो। अनि मैले त्यो मेमेलाई भने, मेमे म त गोरेबहादुर खपाङ्गीको त्यो धोकेबाजपूर्ण दर्शन लिएर होइन, म त महामानव डाक्टर गोपाल गुरुङले अगाडि सार्नु भएको एउटा युगान्तकारी सन्देश लिएर आएको मान्छे हो। गोरेबहादुर खपाङ्गी भनेको त धोकेबाज हो भन्दा त्यो अङ्कलको र मेरो त्यहीँ बहस पर्न थाल्यो। उहाँले भन्नु कसरी गोरेबहादुर खपाङ्गी धोकेबाज भयो भनेर मलाई प्रश्न गर्नुभयो। मैले भने हिजो पश्चिमको सोझा मगरहरूलाई दसैँ भनेको हामी मगरको होइन बाहुन क्षेत्रीको मान्न छोड्नुपर्छ भनेर उचाल्नुसम्म उचालेर भोट लिएर जितेर आउने, सत्तामा पुग्ने बित्तिकै वीरेन्द्रको हातबाट टिका थापेर मन्त्री खाएर समस्त पश्चिमको मगरहरूलाई धोका दिएको छ अङ्कल भन्दा उहाँले मलाई सजिलो भाषाबाट के भन्नुभयो भने, बाबु जिन्दगीमा दुःख गर्नु नगर्नु गरिसकेपछि मर्नुभन्दा अगाडि एकचोटि मन्त्री खानलाई दिएको त्यो धोका भनिँदैन बाबु भनेर भन्नु। मैले यसो सम्झेँ, त्यति बेला मैले कसलाई सम्झेँ भन्दा मैले अरूलाई सम्झेन, मैले मेरो आफ्नै घरको मेरो आफ्नै मेमेलाई सम्झेँ। तपाईँहरूको यो गाउँमा पनि सायद रुख कटर हुन्छ होला, हाम्रो गाउँमा नि हुन्थ्यो, घरमा चाहिँ थिएन। फेरि हरेक वर्ष रुख कटर खानु पर्यो भने अर्काको बारीमा गएर किनेर ल्याउनु पर्ने अथवा मागेर ल्याएर खानुपर्ने। अनि मेरो घरको मेमेले एक वर्ष के गर्नुभयो भने एउटा रुख कटरको बिउ रोपेर त्यसलाई हुर्काउने बेलामा पल्लो घरको एकजना चाहिँ ममा आएर भन्नुभएको थियो, मेरो मेमे चाहिँ माइलो हो, अनि माइला तिमी त मर्न आँटिसक्यौ, डाँडामाथिको चाहिँ घामजुन भइसक्यो, कहिले जाने हो थाहा छैन, कहिले बित्ने थाहा छैन, तिमी किन यो दुःख गर्दैछौ, यो रोपेर कहिले चाहिँ हुर्किने, कहिले फल्ने र कहिले खान पाउने, तिमीले छोडिदेऊ यो नगर भनेर त्यो ममले भन्दा मेरो मेमेले त्यति बेला भन्नुहुन्थ्यो। म त अब कति दिन बाँच्छु कहिले मर्छु मलाई थाहा छैन, त्यो जहिले मरे पनि यो कटरको बोट हुर्केर फल्यो भने मैले खान पाइनँ भने पनि मेरो उयो छोरा नातिले त खान पाउँछ नि भनेर म त्यति बेला कटु पनि लगाउन नजान्ने मलाई देखाएर भन्नुभएको थियो। मेरो त्यो बेलामा भन्नुभएको थियो, नभन्दै मेमे बितेर जानुभयो, अहिले त त्यो रुखको कटर हामीले खाइराखेका छौँ। मेरो घरको मेमे जो दिनरात रक्सी खाएर हिँड्ने मेमेको समेत त्यत्रो बुद्धि थियो कि मैले नपाए नि मेरो छोरा नातिले पाउनुपर्छ भन्ने उद्देश्य थियो। त्यत्रो राजनीति गर्ने मान्छेले के भन्दियो भन्दा मर्नुभन्दा अगाडि एकचोटि मन्त्री खानलाई दिएको धोकालाई धोका भन्दैन भनेर भन्यो। तर गोपाल गुरुङले त्यसको निमित्त लड्नु भएको थिएन। गोपाल गुरुङलाई मन्त्री प्रधानमन्त्री चाहिएको थियो भने राजा महेन्द्र होइन वीरेन्द्रले पनि त गरेको थियो नि त। राजा वीरेन्द्रलाई डाक्टर गोपाल गुरुङज्यूले चिठी लेखेर भेटेर यो कुरा बताउने क्रममा उहाँले अस्तित्वको यो अदेखा सच्चाइ भन्ने, नेपालको राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्ने बेलामा राजा वीरेन्द्रले गोपाल गुरुङलाई भनेको थियो नि, गुरुङजी तपाईँलाई कुन मन्त्रालय चाहियो, कुन देशको राजदूत चाहियो, तपाईँले जे चाहियो त्यो कुरा माग्नुहोस्, त्यो कुरा दिन तयार छु, तर अबदेखि आइन्दा यस्तो मङ्गोल आर्य नेग्रोको कुरा नगरिदिनुहोस् गुरुङजी भनेर त गोपाल गुरुङलाई त उहिले भनेको थियो नि त। राजा महेन्द्रले त अञ्चलको अञ्चलाधीश खाएर बस भनेको थियो नि त। यदि गोपाल गुरुङलाई पदै चाहिएको थियो भनेदेखि अञ्चलाधीशको पद खाएर बसिदिएको थियो भने 3 वर्ष भद्रगोल जेलमा नि बस्नु पर्दैन थियो, 5 वर्ष भूमिगत जीवन जिउनु नि पर्दैन थियो, जिन्दगीमा अनेकौं भुक्तमान पनि सहनु पर्दैन थियो। अन्तिममा गएर गोपाल गुरुङले यो लडाईँ लड्दा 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 2073 सालमा 80 वर्ष पुरा पुगेर 81 वर्षमा गोपाल गुरुङ बित्ने बेलामा बोनमेरो क्यान्सर भएर बित्ने बेलामा हस्पिटलमा उपचार गर्ने बेलामा समेत उहाँको खल्तीमा पैसा थिएन। कार्यकर्ताले 200, 400, 500 उठाएर हामीले उपचार गर्दा गर्दै उहाँको अन्तिम अवस्थामा पुगेपछि निधन भयो। उपचारको कुरा छोडिदिनुहोस्, उहाँ बितिसक्नु भए पछाडि
उहाँको मृत शरीरलाई झापा लाने बेलामा उहाँको मृत शरीर हाल्ने बाक्सा समेत कार्यकर्ताबाट उठाएको सहयोगबाट चाहिँ हामीले उहाँ लगेर दफन गर्यौँ। उहाँले त त्यत्रो त्याग गरेर लड्नु भएको सङ्गठन र दर्शन हुन्थ्यो। तर हाम्रो मान्छे अहिले कहाँ झुकिरहेछ त भन्दा, होइन मैले त्यत्रो वर्ष एमाले भनेर हिँडेँ, त्यत्रो वर्ष माओवादी भनेर हिँडेँ, त्यत्रो वर्ष काङ्ग्रेस भनेर हिँडेँ, यो चुनावमा चाहिँ वडा अध्यक्षको टिकट दिन्छु भनेर चाहिँ यस कारणले गर्दाखेरि यसपालि चाहिँ म सक्दिनँ हजुर भनेर भन्छ। तपाईँलाई किन दिँदैछ त्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन आएको कारणले मात्रै पाउँदैछ, त्यो आउँदैन नत्र भने। उदाहरणको निमित्त तपाईँले रामबहादुर थापा बादललाई हेर्नुहोस्। रामबहादुर थापा बादललाई 74 सालको चुनावबाट समानुपातिकबाट निर्वाचित गरेर गृहमन्त्री बनायो। यदि रामबहादुर थापा बादललाई गृहमन्त्री बनाउनु नै पर्ने थियो भने 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट जति बेला माओवादीको देशमा सबैभन्दा बढी सांसद सिट 248 सिट जितेको समय थियो, त्यति बेला नै रामबहादुर थापा बादललाई गृहमन्त्री बनाउन सक्थ्यो यो प्रचण्ड बाबुरामहरूले। त्यति बेला बनाएन। यो 74 सालको चुनावबाट रामबहादुर थापा बादललाई किन चाहिँ गृहमन्त्री बनाउन करै लाग्यो त भन्दा 64 सालमा पश्चिमको गुरुङ मगरले कुरा बुझेकै थिएन मङ्गोलको। 74 सालमा आउँदा मगरहरूले छोड्दै नछोड्ने भइसकेको थियो। अब के गर्ने त भन्दा होइन, मन्त्री प्रधानमन्त्री बन्नको लागि किन मङ्गोल नै चाहियो र? माओवादीबाट काम गरेको रामबहादुर थापा बादलले गृहमन्त्री त पाएकै छ नि त, त्यताबाट गर्दा नि के बिग्रिन्छ र भनेर त्यो त देखाउनको लागि मात्रै बनाएको अवस्था। यिनीहरूले हामीलाई भित्रबाट दिँदैनन्। एउटा ज्वलन्त उदाहरण म तपाईँहरूको अगाडि राख्छु। आजभन्दा करिब 1 वर्ष अगाडि 2077 सालको फागुनमा हाम्रो चितवन जिल्लाको जिल्ला अधिवेशन भएको थियो। त्यो जिल्ला अधिवेशनको बेलामा हाम्रो चोक चोकमा यसरी सक्ने क्रममा चितवनको एकजना गुरुङ सरले के गर्नुभएछ भने कांग्रेस भनेर उसको बाउले पनि कांग्रेसको निमित्त लड्यो, छोराले पनि कांग्रेस भनेर लड्यो, जति लडे पनि आफूले पद पाएन। अन्तिममा गएर उहाँलाई रिस उठेर एकचोटि के गर्नुभएछ भने यसै गरी मङ्गोल नेसनको झन्डा मुनेर गएर यसरी जय मङ्गोलको अमला ठाडो पारेर जय मङ्गोल गरेर झन्डा र आफ्नो फोटो देख्ने गरेर फोटो खिचेर अनि कांग्रेसको नेतालाई मेसिनेर फोटो पठाएछ। ल हेर्नुहोस् हजुर, तपाईँले मलाई यसपालि क्षेत्रीय सभापति बनाउनु भयो भने जय नेपाल, होइन भने देखिहाल्नुभयो सर आजबाट चाहिँ म जय मङ्गोल हो भनेपछि क्षेत्रीय सभापति दियो होला। त्यो कसको कारणले पाइरहेछ त भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले मात्रै पाइराखेको हो। यो अहिले हाम्रो मान्छेले सोध्छ मेरै कारणले पाएँ भन्छ, अर्काको घरमा हली बसेर पाइन्छ भने त्यो त अर्काको अरुण खड्न अनुसार काम गर्नुपर्छ। अब म तपाईँहरूसँग लामो समय जाँदैन, अब करिब 2-4 मिनट नेपाली कांग्रेसको स्थापना किन गर्नु पर्यो, एमालेको स्थापना किन भयो, माओवादी 52 साल फागुन 1 गतेबाट किन आयो, फेरि यतापट्टि अहिले करिब करिब यो 78 साल आइपुग्दै गर्दाखेरि माधव नेपाललाई एउटा अंश दिएर फेरि अर्को समाजवादी पार्टी किन आउनु पर्यो। माओवादीको कुरा हेरौँ, 52 साल फागुन 1 गते कास्कीको ढिकुर पोखरीमा जन्मेको छविलाल दाहाल चितवनमा गएर हुर्क्यो, गोर्खामा जन्मेर हुर्केको बाबुराम भट्टराई, यो दुईजना बाहुनहरूको नेतृत्वबाट 2052 साल फागुन 1 गते रुकुम रोल्पाला आधार इलाका बनाएर यिनीहरूले चाहिँ वर्गीय मुक्तिको निमित्त लडाईँ लड्ने भनेर एउटा चाहिँ कथित युद्धको घोषणा गरे। त्यो युद्ध प्रचण्डले चितवनबाट र बाबुराम भट्टराईले गोर्खाबाट किन गर्न सकेन भन्दा त्यसको पछाडि एउटा गहिरो रहस्य र कारण छ। नेपाली कांग्रेस किन खोल्नु पर्यो 3 सालमा, त्यो पनि भारतमा खोलेर किन ल्याउनु पर्यो त भन्दा त्यति बेला मुलुकमा एउटा छुट्टै परिवेश सुरुवात भइसकेको अवस्था थियो। अघि नै हाम्रो एकजना सरले कसले बताउँदै हुनुहुन्थ्यो, यो देशमा 1910 मा जङ्गबहादुर राणाले ल्याएको मुलुकी ऐन कानुनबाट चाहिँ तपाईँ हामीलाई कानुनी रूपमा दमन गर्न सुरु भयो। 1910 को जङ्गबहादुर राणाको मुलुकी ऐन कानुनले के गर्यो भन्दा मास्सिने मतवाली र नमास्सिने मतवाली भनेर, मतवाली त बनायो नै बनायो, मतवाली भित्र पनि एउटा मास्सिने मतवाली एउटा नमास्सिने मतवाली। नमास्सिने मतवाली भनेको जाँड रक्सी खाए पनि नमर्ने नसिद्धिने, मास्सिने मतवाली भनेको जाँड रक्सी खाँदा खाँदै मर्ने र सकिने मतवाली बनायो। आजभन्दा 3 वर्ष अगाडि दोलखा जिल्लाको एउटा कार्यक्रममा जाने बेलामा एकजना बाहुनको छोरा रहेछ, गाडीभित्र यस्तै कुरा चल्ने बेलामा उसले अब अलि जान्ने पल्टेर कुरा राख्यो। उसले सिधै के भन्यो भने हामी बाहुन क्षेत्रीहरू जस्तो चाहिँ टुप्पी कसेर पढ्नु पर्यो नि अनि पो अधिकार पाइन्छ, अनि पो न्यायालयमा पुग्न सकिन्छ। गुरुङ मगरहरू खालि मतवालीहरू खालि जाँड रक्सी मात्रै खान्छन् अनि कहाँबाट हुन्छ भनेर भन्यो। अनि जाँड रक्सी त मतवालीको लागि मात्रै बनाए जस्तो। मैले भनेको सर तपाईँ कति पढ्दै हुनुहुन्छ भनेको, म त MBBS डक्टर गर्दैछु भनेर भन्छ।
एमबीबीएस डाक्टर पढ्दै गरेको बाहुनको छोरा रहेछ तपाईँ। सर मलाई एकचोटि देखाइदिनुहोस् न, जाँड रक्सी भनेको केवल मङ्गोलहरूले मात्रै खानुपर्छ भनेर कहाँनिर लेखाएको छ देखाउन सक्नुहुन्छ तपाईँले मलाई? भन्दा त्यसो त छैन सर भन्छ। अनि तपाईँ हामीले किन यसो गरिराख्नु भएको छ त भन्दा समाजको संस्कार त त्यही छ नि भनेर भन्छ। त कानुनी रूपबाट जङ्गबहादुर राणाले त्यो एउटा समस्या सृजना गर्यो नि त उसले। त्यहाँबाट मतवाली भित्र पनि मासिने भनेको तामाङहरू, शेर्पाहरू अनि कामी दमाई सार्की भनेको खाँदा खाँदै जाँडोसी खाँदा खाँदै सकिने। त्यो मुलुकी ऐन कानुन तपाईँले पल्टाएर हेर्नुभयो भने, अहिलेको युवा जेनेरेसनले त्यो पल्टाएर हेऱ्यो भनेदेखि बाहुन क्षेत्रलाई चट सिनाले गरेर चाहिँ आक्रोश आउने खालको छ त्यो। त्यस कारणले गर्दा मुलुकी ऐनलाई त अहिले त दबायो नि। त्यो 1910 को मुलुकी ऐन गायब छ अहिले। त्यो 1910 मा जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐन कानुन जुन छ त्यो करिब 1600 पाना जतिको थियो। अहिले त्यसलाई घटाएर 500 पाना जतिको चाहिँ त्यही पनि कता कता लुकाएर भेट्न सकिन्छ कतै कतै, तर 1600 पानाको लुकायो, बाँकी राख्दैनन् फेरि। अब त्यहाँभित्र केसम्म लेखिएको छ भने कामी दमाई सार्की जसलाई दलित बनाइएको छ, एउटा कामीको छोरा, सार्कीको छोरा र दमाईको छोरा घरमा श्रीमतीसँग सँगै सुतिराखेको छ भने एउटा बाहुन अथवा क्षेत्रीय आएर ओइ सार्की अथवा दमाई ओइ कामी ओछ्यान छोड भन्यो भने त्यो श्रीमती सहितको ओछ्यान चाहिँ बाहुन र क्षेत्रीको लागि छोडिदिनु पर्ने अवस्था थियो। बाहुन क्षेत्र कुनै पनि कानुन लाग्दैन थियो त्यति बेला। हिजो राणा खेदाउने अभियान पनि त्यही भएर गएन। राणा धपाउने अभियानको नेतृत्व सबैभन्दा सुरुमा कसले गरेको? टङ्क प्रसाद आचार्यले गरेको। त्यसको पछाडि राणाहरू खेद्नुपर्छ भनेर लाग्ने को? हाम्रै मान्छे। अन्तिममा गएर राणाहरूले के गरिदियो? राणा खेदाउने अभियानमा लाग्ने क्रममा टङ्क प्रसाद आचार्यको पछि लाग्ने हाम्रो मान्छेलाई के गरिदियो? बाहुन क्षेत्रीको विरुद्धमा आवाज उठाएको मान्छेलाई राजद्रोहको मुद्दा लाग्यो। अब यसको पाप कटाउन के गर्ने त भन्दा घाँटी छिनाल्ने भनेर हाम्रो मान्छे 4 जना त शहीद बनाइदियो नि, बनाएन? यो त हामीले पढ्ने गरेर शहीद बनाइदियो नि त। हाम्रो मान्छे 4 जनाको घाँटी छिनाल्दियो। त्यसको नेतृत्वकर्ता चाहिँ टङ्क प्रसाद आचार्य भने बाहुन थियो। अब बाहुनलाई पनि त काट्नु पर्यो नि, परेन? बाहुनलाई काट्ने बेलामा तर्क के गर्यो भने ब्राह्मणलाई काट्नु भनेको चाहिँ कुनै उहाँ चाहिँ 1000वटा गाई काट्नु सोसरको पाप लाग्छ, त्यसमा बाहुनलाई काट्नु हुँदैन। अब के गर्ने त? पाप त गर्यो उसले। के गर्ने त भन्दा बाहुनले के गर्यो? बाहुनको पाप कट्नको लागि घाँटी काट्नु पर्दैन, बाहुनको पाप कटाउनलाई चाहिँ टुपी काटे नि हुन्छ भनेर टङ्क प्रसाद आचार्यले टुपी मात्रै काट्यो। बाहुनको टुपी काट्यो, पलायो, प्रधानमन्त्री बन्यो। मङ्गोलको घाँटी काट्यो, पलाएन, मरेको मरे भयो। यो त हामीले त खतम बनायो। यो त कानुनी रूपबाट बनाएको हो नि त जङ्गबहादुर राणाको कानुनले। त यो समस्या समाजमा आइसके पछाडि अहिले डाक्टर गोपाल गुरुङज्यू त अहिले हामीलाई यो हाम्रो बिचमा यो कुरा ल्याउनु भयो। डाक्टर गोपाल गुरुङज्यू भन्दा पहिला उहाँको बुवा टिबी गुरुङ, अरिबहादुर गुरुङहरूले यो समस्या पत्ता लगाउनु भएको थियो कि ब्राह्मण क्षेत्रीले अहिले सञ्चालनमा ल्याइराखेको जुन वर्णाश्रमी व्यवस्था छ, त्यो व्यवस्थाको कारणले गर्दा आज समाज छिन्न भिन्न भइराखेको छ। समाजमा रहेको बहुसंख्यक जनताहरूको अधिकार छिनिएको छ। अब यसको अधिकारको लागि के गर्ने त भन्दा हिजो 3 सालमा कांग्रेस जन्मिनुभन्दा पहिला नै अरिबहादुर गुरुङ र टिबी गुरुङहरूले एउटा अभियान सुरुवात गरेको थियो। अभियान के सुरुवात गर्यो भन्दा मगुरालीको नारा दिएर अब देश बचाउनु पर्छ भनेर त्यति बेला चाहिँ अरिबहादुर गुरुङ र टिबी गुरुङहरूले मगुरालीको नारा लगाएको अवस्था थियो। मगुराली भनेको मगर, गुरुङ, राई लिम्बूहरूको संगठन भनेर त्यति बेला त्यो एउटा अभियान चलायो। पछि गएर अरिबहादुर गुरुङ र टिबी गुरुङहरूले के गर्नुभयो भन्दा मगर, गुरुङ, राई लिम्बू यो 4वटा समुदाय मात्रै गर्दा त के हुँदो रहेछ भन्दा राई लिम्बू पूर्वमा, मगर गुरुङ पश्चिममा। अब पूर्व र पश्चिमलाई त जोड्नु पर्यो। के गर्ने त भन्दा अनि बिचमा आएर फेरि के गर्यो भन्दा मगुरालीको अगाडि सेता पनि थपेर सेता मगुराली बनायो। सेता मगुराली भनेको शेर्पा, तामाङ, मगर, गुरुङ, राई लिम्बूको चाहिँ संगठन भनेर त्यो एउटा संगठन बनाएर के गर्यो त भन्दा देशबाट, सत्ताबाट राणाहरूलाई अब दबाउनु पर्छ। राणाहरूको हातमा सत्ता रहेसम्म हाम्रो अधिकार सदा सदाको लागि छिनिराखिन्छ भनेर त्यसको नेतृत्व गरेर अरिबहादुर गुरुङले, जसले त्यति बेला नेपालमा पहिलो पटक बेलायतबाट बार एट ल पास गरेर आउने व्यक्ति अरिबहादुर गुरुङ, उसले यो अभियान अगाडि सार्ने बित्तिकै बाहुन क्षेत्रीहरूको एउटा गोप्य सम्झौता भयो। राणाले गरेको जुन आजसम्मको कुकृत्य छ, राणाले आजसम्म गरेको जुन ढलिमली छ, यो त जनताले बुझ्यो भने त हामीलाई खतरा छ। अब के गर्ने त भन्दा राणा भगाउने अभियान मङ्गोलले नेतृत्व गरेर सफल भयो भने सत्ता कसको हातमा जान्छ भन्दा सत्ता चाहिँ मङ्गोलको हातमा जान्छ।
मङ्गोलको हातमा सत्ता जान दिनु त भएन। अब के गर्ने त भन्दा अरिबहादुर गुरुङको कुरा अगाडि पुग्नुभन्दा अगाडि नै हामीले राणा खेदाउने अभियानको नेतृत्व गर्नुपर्छ भनेर 2003 सालमा भारतबाट नेपाली कङ्ग्रेस पार्टी स्थापना गरेर बीपी कोइरालालाई नेतृत्व गर्न लगाएर के गर्यो त भन्दा राणा खेदाउने अभियानमा 2007 सालमा एउटा राणा खेदाउ अभियानको नेतृत्व गर्न लगाएर समग्र तपाईँ हाम्रै पुर्खाहरू त हो नि, गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोची मेचे दिमाल, तपाईँ हाम्रै बाजे पुस्ताहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा राणा खेदाउने अभियानमा लागेर देशबाट राणा त खेदायो। खेदाइसकेपछि सत्ता कहाँ गयो त भने त्यो अरिबहादुर गुरुङले नेतृत्व गरेको आन्दोलनबाट राणा भागेको थियो भने त्यो हाम्रो हातमा आउँथ्यो। अब त्यहाँनिर त बाहुनले त अर्कै गेम खेलिसकेको थियो। गेम के खेलेको थियो त भन्दा अरिबहादुर गुरुङले नेतृत्व गरेको आन्दोलनले गयो भने सत्ता उता जान्छ। यसकारणले के गर्ने भन्दा नेपाली कङ्ग्रेसको नाममा बाहुनले नेतृत्व गरेर राणाको हातबाट सत्ता खोजेर कहाँ लग्यो त भन्दा उसकै सम्धि खलक क्षेत्रीय राजाको हातमा, राजा महेन्द्रको हातमा लगेर सत्ता जिम्मा दियो। 2017 सालमा महेन्द्रले फेरि के गर्यो, सत्ताको गरेर त सबै आफ्नो हातमा लियो नि, लिएन। 17 सालबाट पूर्ण रूपमा फेरि तानाशाही व्यवस्थाको सुरुवात भयो मुलुकमा। गोपाल गुरुङले त्यही 17 सालमा राजा महेन्द्रलाई सल्लाह दिनुभएको थियो, महाराज संसारको इतिहासबाट संसारबाट राजतन्त्र उन्मूलन भएर गइसकेको अवस्था छ। यो मुलुकमा नि राजतन्त्र टिक्दैन। राजतन्त्र किन टिक्दैन त भन्दा राजतन्त्र व्यवस्था रहेसम्म देशको राष्ट्र प्रमुख बन्ने अधिकार चाहिँ केवल कसलाई हुन्छ त भन्दा राजाको छोरा अथवा रानीको गर्भबाट जन्मिएको छोरा नै राजकुमार भएर जन्मिन्छ। त्यो लाटो जन्मियोस् कि कानो खोरन्डो जन्मियोस्, जस्तो जन्मे पनि देशको राष्ट्र प्रमुख चाहिँ उही राजाको छोरा हुने एउटा वंशावली व्यवस्था छ। त्यो व्यवस्था रहेको कारणले गर्दाखेरि संसारबाट राजतन्त्रको अन्त्य निश्चित छ। यो कुनै पनि मुलुकमा टिक्दैन। तर आजसम्म जुन जुन मुलुकबाट राजतन्त्र समाप्त भएर गएको छ त्यो मुलुकको राजतन्त्र समाप्त हुनको निमित्त त्यो देशको जनताको आन्दोलनले मात्रै राजतन्त्र अन्त्य गरेको इतिहास छ। महाराज यसकारणले म तपाईँलाई एउटा युगान्तकारी सल्लाह दिन्छु कि राजाको हातबाट, राजाको सम्बोधनबाट नै यो देशबाट राजतन्त्र अन्त्य भएको घोषणा गरेर यो मुलुकलाई लोकतान्त्रिक देश चाहिँ घोषणा गर्नुहोस्। आजसम्म संसारको कुनै पनि राजाले गर्न सकेको छैन। तपाईँले तपाईँको हातबाट राजतन्त्र अन्त्य गरेर लोकतन्त्र घोषणा गर्नुहोस् र आजीवन भनेको तपाईँ नमरेसम्म तपाईँ नै राष्ट्रपति भएर बस्नुहोस्। तपाईँ मरिसके पछाडि जनताको छोरा अथवा जनताको छोरीलाई राष्ट्रपति बन्न पाउने अधिकार ल्याएर छोडिदिनुहोस्। महाराज तपाईँले यसो गर्नुभयो भने तपाईँको नाम संसारको इतिहासमा लेखिन्छ। आउने पुस्तौं पुस्ताले तपाईँको नामलाई सम्मान गरेर उच्चारण गर्छ महाराज भनेर गोपाल गुरुङले युगान्तकारी सल्लाह दिनुभएको थियो। टेरेन महेन्द्रले 2019 साल पौष 1 गते त के गर्दियो भन्दा कानुनी रूपमा नै हिन्दू राष्ट्र घोषणा गरिदिएको बाहुनले फेरि गरेपछि गोपाल गुरुङले ठाडो जवाफ दिनु, महाराज मैले त तपाईँलाई त्यति धेरै युगान्तकारी सल्लाह दिएको थिएँ, तपाईँले टेर्नु भएन। तपाईँले त यो देशलाई हिन्दू राष्ट्र घोषणा गरिदिनु भयो। यस कारणले गर्दा आजबाट तपाईँ मेरो चाहिँ राजा होइन है महाराज। तपाईँ आजबाट 20% हिन्दूहरूको मात्रै तपाईँ राजा हो। आजबाट तपाईँ अहिन्दू, यो देशको बुद्धिस्ट, यो देशको मुस्लिम, यो देशको क्रिस्चियन, यो देशको सिख जैन, यो देशको प्रकृति पूजक जति छन् यो सबैको चाहिँ तपाईँ राजा होइन। आजबाट तपाईँ र मेरो अब सोझो टकराव सुरु भयो भनेर गोपाल गुरुङले चाहिँ राजा महेन्द्रलाई भन्नु परेको अवस्था थियो। उहाँले निरन्तर यो अभियानलाई अगाडि सार्नुभयो। सार्दै जाने क्रममा नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने नेपालमा भुइँचालो जाने किताब लेखिनु। 72 सालको भूकम्पले त भूगोल मात्रै हल्ला थियो। गोपाल गुरुङको अदेखा सच्चाइले त बाहुन छेत्रीको मुटु पनि हल्ला थियो त्यति। त्यो किताब लेखिसकेपछि अब के गर्ने त? गोपाल गुरुङलाई त हिजो हाम्रो पुर्खा महेन्द्रले पनि तह लाउन खोजेको सकेन, बाहुन छेत्री कसैले सकेन। अब के गर्ने त भन्दा हतार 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 त्यो काङ्ग्रेसको नेतृत्व गर्ने बाहुन छेत्री, राजा र राजतन्त्र जोगाउने बाहुन छेत्री, कम्युनिस्टको नाम गर्दै अगाडि बढिरहेको बाहुन छेत्री समग्र रूपमा मिलेर फेरि जनताको अगाडि एउटा भ्रम छर्नको लागि, किनकि गोपाल गुरुङको अदेखा सच्चाइ गाउँ गाउँमा बस्ती बस्तीमा पुग्यो भने त जनताहरूमा त राजनीतिक चेतनाको स्तर वृद्धि हुन्छ। चेतना आइसकेपछि त छोड्दैन फेरि यहाँनिर। अब के गर्ने त भन्दा गोपाल गुरुङको अदेखा सच्चाइ पुग्नुभन्दा पहिला नै अब जनताहरूको घर दैलोमा अर्को एउटा नयाँ नारा लिएर जानुपर्छ भनेर षड्यन्त्र गरेर के गर्यो भन्दा 46-47 सालको राजनीतिक क्रान्तिको समयमा
जनताको बहुदलीय जनवादको नाममा नेकपा एमाले एउटा नारा के लगायो भने नेपाली कंग्रेसले लडेको लडाईँ भनेको त्यो पुँजीवादी आन्दोलन थियो, धनीहरूको परिवर्तनको लागि थियो। हामी यो देशको गरिब जनताहरूको जो हुने खाने होइन हुँदा खाने गरिब जनताहरूको अधिकारको निमित्त कंग्रेसले लडेको लडाईँले परिवर्तन आउन सकेन। अब गरिब जनताको निमित्त लड्ने, हुँदा खाने जनताहरूको निमित्त त्यो अधिकारको निमित्त लड्ने दल भनेको चाहिँ, जनताहरूको अधिकारको निमित्त लड्ने दल भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले हो। अब यसमा भोट हाल्नुपर्छ भनेर हाम्रो मान्छेहरूलाई फेरि झुक्काए। सबैले हाले भोट। नेकपा एमालेको घामको नाममा, सूर्यको नाममा देशभरिबाट भोट हालेर पठाए। एमालेलाई हिरो बनायो। अन्तिममा गएर अधिकार चाहिँ फेरि के भयो? उही जिरो भयो। गोपाल गुरुङ भद्रगोल जेलभित्र नै फेरि के गर्नुभयो उहाँले? अब मैले अगाडि सारेको दर्शनलाई यो दार्शनिक हिसाबले सारेर मात्रै भएन, यसलाई अधिकार सम्पन्न बनाउनको निमित्त अब राजनैतिक दल नै गठन गरेर जान्छु भनेर 1 जनवरी 1989 को दिनमा भनेको आजभन्दा झन्डै 33 वर्ष पहिला भद्रगोल जेलभित्र उहाँले यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने संगठन खोलिदिनु। 1990 मा जेलबाट जेलमुक्त भएर आएर उहाँले दल खोल्नु मात्रै भएन, नेपालको सुदूर पूर्वमा रहेको झापा र इलामबाट उहाँले के गर्नुभयो? अब राजनैतिक रूपमा नेपालको मूलवासी मंगोलहरूलाई चेतनशील बनाउनु पर्छ भनेर झापा र इलामबाट राजनैतिक चेतनाको दियो सल्काइदिनु भयो, प्रकाश पुर्याइदिनु भयो। अब त समस्या आयो। गोपाल गुरुङलाई कता कता रोक्न खोजेको हुँदा हुँदै दलै खोलिसक्यो। दल मात्रै खोलेन, झापा र इलाममा संगठन पनि विस्तार गरिसक्यो। अब के गर्ने त भन्दा त्यति बेला के गरे? राजावादी बाहुन क्षेत्रीहरू, नेपाली कंग्रेसका बाहुन क्षेत्रीहरू, कम्युनिस्ट पार्टीका बाहुन क्षेत्रीहरू, यिनीहरू सबैको त्रिपक्षीय सम्झौता भएर के गरे भन्दा 2052 साल फागुन 1 गतेको दिनलाई टार्गेट गर्नेले के गरे? गोपाल गुरुङले झापा र इलामबाट राजनैतिक प्रशिक्षणको चेतनाको प्रकाश पुर्याउनको निमित्त दियो बाल्यो। अब पश्चिमको सोझा गुरुङ र मगरबाट के गर्ने त भन्दा एउटा विध्वंसात्मक विद्रोहको चाहिँ डडेलो लाउनुपर्छ भनेर प्रचण्ड र बाबुरामलाई प्रयोग गरेर नेपालको पश्चिममा रहेको रुकुम र रोल्पाबाट के गर्यो? एउटा विध्वंसात्मक कथित युद्धको घोषणा गर्यो। 10 वर्षसम्म लडे हाम्रो मान्छे हो। करिब करिब आज बाहुन क्षेत्रीले दया गरेर 17,000 मरेको त देखिने गरेर 17,000 मरेको छ अहिले। अदेखा रूपमा त कति मारे त्यो 17,000 भित्र पनि बेसी के भएको छन्? मर्ने मान्छे 17,000 भित्र 80% भन्दा ज्यादा अथवा बहुसंख्यक चाहिँ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल नै मरेको छ। त्यो बेला आज त्यही पार्टीको नेतृत्व गर्ने माओवादीको नेता प्रचण्ड भन्ने बाहुनलाई पत्रकारले बेला बेलामा क्वेसन गरेर सोध्छ, प्रचण्डजी तपाईले त्यत्रो एउटा महान जनयुद्धको नेतृत्व गर्नुभयो, आज तपाईलाई कस्तो लागेको छ भन्नुस् भन्दा प्रचण्डले दुईटा दाँत खिस्स देखाएर हाँसेर भन्छ, मैले त्यो महान जनयुद्धको नेतृत्व गरे तापनि आजसम्म मैले मेरो हातले एक थप्पड कसैलाई हानेको पनि छैन, मैले आजसम्म एक थप्पड खाएको पनि छैन भनेर भन्छ। लडेछन् को? कसले खाए भन्दा खाने ठाउँमा सबै हामी। ए गुरुङको नाममा, ए मगरको नाममा, वाइसेलको नाममा, युथ फोर्सको नाममा, तरुण दलको नाममा, कंग्रेसको नाममा, एमालेको नाममा, माओवादीको नाममा तातो गोली खाएर शरीर चिस्सिने मान्छे त तपाईँ हामी रहेछौँ नि, होइन र? आज दियो हाम्रो अधिकार। अनि त्यही प्रचण्डले मैले अघि जोडिसकेँ, हाम्रो मान्छे अझै तपाईँ कुन पार्टीको भन्दा म माओवादीको भन्न अझसम्म छोडेको छैन। माओवादी छोडिदिनुहोस् भन्दा नैतिक रूपमा मिल्दैन भन्छ। त्यही माओवादीको नेता प्रचण्डले के गर्यो? राप्रपा नेपालको कार्यक्रममा गएर भाषण गरेर भन्यो, तपाईहरुसँग मेरो विचार मिलेर आएको होइन, तपाईको र मेरो गोत्र मिलेर आएको भनेर बाहुन खोजेर गइसक्यो। अनि तपाईँ हामी अझै पनि माओवादीको निमित्त, एमालेको निमित्त, कांग्रेसको निमित्त भनेर मरिरहेका छौँ, लडिरहेका छौँ। अब फेरि एउटा उदाहरणमा जाउँ। म 64 सालमा आइपुगेको छु। अब धेरै छैन, 64 बाट 78 आउनु बाँकी छ। 14 वर्षको मात्रै बताउँदैछु अब मैले। योभन्दा पहिलाको धेरै लामो छ। 2074 सालको चुनावमा, 74 सालको पहिलो चरणको चुनाव वैशाख मसान्तमा सम्पन्न हुने बेलामा देशभरि कहीँ कुनै घटना घटेन। त्यो पहिलो चरणको चुनाव हुनुभन्दा करिब 1 हप्ता अगाडि दोलखा जिल्लाको जुगु भन्ने ठाउँमा एउटा घटना घट्यो। घटना के घट्यो? अनि पाउनु नै पछि तपाईहरुले यस्तो कुरा सुन्न नि। बाहुन क्षेत्रले त घिवालेर कुरा गर्छ, हो लाग्छ, फेरि कुरा खतरा हुन्छ। आज तितो छ कुरा तर मिठो छ, फेरि वास्तविकता यहाँ छ। ध्यान दिएर सुन्नुस्, फेरि पाइँदैन पछि। हो, अहिले तपाईलाई अमिलो अमिलो, तितो तितो, टरो टरो लाग्यो होला, तर पछि चाहिँ यसले मिठो हुन्छ। फेरि तपाईँ आजको लागि मिठो खोज्दाखेरि पछि टरो भात हो नि। त त्यो 74 सालको
पहिलो चरणको चुनाव 74 वैशाखमा सम्पन्न हुने बेलामा देशभरि काहीँ घटना घटेन। दोलखाको जुगु भन्ने ठाउँमा घटना घट्यो। घटना के घट्यो भन्दा माओवादीको कार्यकर्ताले एमालेको कार्यकर्तालाई हानेर मारिदियो भनेर घटना घट्यो। कसले हाने भन्दा माओवादीले। को मर्यो भन्दा एमाले। 74 सालको वैशाख। हान्ने ठाउँमा माओवादी, मर्ने ठाउँमा एमाले। त्यति बेला ठुलो नारा लगायो त्यसले। 74 सालको वैशाखको घटना। वैशाखबाट जेठ आयो, जेठबाट असार, असारबाट साउन, साउनबाट भदौ, भदौबाट असोज, असोजपछि कार्तिक र कार्तिकपछि मङ्सिर। 7 महिनापछि, 7 महिना अगाडि माओवादीले हानेर एमाले मर्यो भनेर मान्छेको त्यहाँ झगडा पर्यो दोलखामा। त्यसको 7 महिना पछाडि एमालेको अध्यक्ष केपी ओली भन्ने बाहुन र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन एउटै टेबलमा गएर भाषण गर्यो। 7 महिना अगाडि माओवादी र एमालेको नाममा झगडा, 7 महिना पछाडि दुईटा बाहुन माथि मिल्यो। अहिले खोतलले हेरेको त्यहाँ माओवादी भनेर कसले हाने रहेछ भने एउटा तामाङले, एमाले भएर को मर्या रहेछ भने त्यो पनि तामाङ भएछ। हान्ने पनि उही तामाङ, मर्ने पनि उही तामाङ। 7 महिनापछि दुईटा बाहुन माथि टक्कै मिल्यो। आजसम्म त्यो गाउँको ओल्लो घर र पल्लो घर पानी बारको स्थिति बढेर गएको छ। केपी ओलीको नाममा र प्रचण्डको नाममा झगडा गर्दा आफ्नो आफन्त गुम्न पुग्यो। आज दुईटा बाहुन मिल्यो कि मिलेन? आज छुट्या जस्तो त्यो त कृत्रिम हो, त्यो फेरि त्यो वास्तविक होइन। अहिले प्रचण्डले केपी ओली फटाएर छ, केपी ओलीले प्रचण्ड फटाछ भन्दैछ नि। यो त यिनीहरूको अर्को नयाँ रणनीति हो। म त्यो बताउँदैछु तपाईँहरूलाई, पक्नुहोस्। अब त्यति बताएर म छोड्छु। त्यो नयाँ रणनीति हो। हामीले त आसन यो पत्ता लगाउन नसकेर त खतम भएको हो नि। अनि 64 सालको चुनाव आयो। गोपाल गुरुङको यो मङ्गोल नेसनल नेसनले पनि 18 वर्षसम्म निर्वाचन आयोगमा लड्दा गोपाल गुरुङले यो दल निर्वाचन आयोगमा दर्ता गर्न जाँदा त्यति बेला बाहुनहरूले प्रश्न बनाएको थियो, हेर्नुहोस् गुरुङजी, तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन यो संसारमा अथवा यो आकाशमा घाम र जुन रहेसम्म तपाईँको यो एमएनओले दर्ता पाउँदैन भने 18 वर्षपछि बाहुनले दर्ता दिन त कर लाग्यो। संसारबाट घाम जुनको अन्त्य भएको छ र अहिले दर्ता पायो त एमएनओले, पाउँदो रहेछ त। यो त बाहुन क्षेत्रले आफ्नै हातमा सबै कुरा। उसले के सोचिरहेछ भन्दा नेपाल भने हाम्रो स्वर्ण साम्राज्य भनेर सोचिरहेछ। स्वर्ण साम्राज्य होइन, बुद्धि पुऱ्याएन भने अब अर्को साम्राज्य हुन्छ। यो त अप्ठ्यारो छ स्थिति। त 64 साल माघ 15 गते निर्वाचन आयोगमा दर्ता दिन कर लाग्यो, दर्ता पायो। अब गोपाल गुरुङलाई हिजो एक्लैलाई सिद्धाउँछु भनेर खेल खेलेको। राजनीतिभित्र त साम दाम दण्डभेद सबै नीति हुन्छ। साम भनेको सम्झने हो, केटा नगर नगर भन्ने। सामले मानेन भने दाम पैसा दिने, तँलाई कति चाहियो भनेर। दाम पैसाले मानेन भने दण्ड दिने। गोपाल गुरुङलाई दियो होइन र सुरुमा त सम्झाएको नि गोपाल गुरुङलाई, मान्नु भएन। दामको रूपमा अञ्चलादेश दियो, चाहिएन भनिदिनु भयो। दण्डको रूपमा भद्रकोल जेल हाल्यो, छोड्दिन भन्नुभयो। फेरि भेद नीति भनेको आफ्नै आफन्तले कार्यकर्ताले पनि असहयोग गर्ने षड्यन्त्र गर्ने। भेद नीति आउँदा नि गोपाल गुरुङ पछि हट्नु भएन, म अगाडि बढेको गर्छु। त 64 सालमा दलदत्ता पाइसकेपछि अब बाहुन क्षेत्र चिन्ता के भयो भन्दा, अरे गोपाल गुरुङले त हिजो त एक्लैले बोल्दा त हामीलाई त अप्ठ्यारो पाइरहेको थियो। अब त निर्वाचन आयोगमा दर्ता नै गरेर आयो, अब के गर्ने त भन्दा फेरि सबै बाहुन क्षेत्रहरू एकै ठाउँमा आएर के गरे, 64 सालको पहिलो संविधान सभाको निर्वाचनको समयमा देशभरिमा क्रान्तिकारी पार्टी बनेको माओवादी हो, यसलाई जिताउनु पर्छ भनेर फेरि देशभरिबाट के गरे, मङ्गोल नेसनल नेसनललाई गुमनाम पारेर उही माओवादीको नाममा जिताएर पठाए। संविधान पनि लेखिएन 5 वर्षमा, लेख्यो त संविधान। अहिले हाम्रो मान्छेले बाहुन क्षेत्रले नि भन्छ, देशमा बाबुराम भट्टराई भनेको पढे लेखेको पढन्ते होइन, कति 2-3 वटा विषयमा PhD गरेको छ भन्छ। बौद्धिक व्यक्ति भन्छ। बौद्धिक व्यक्तिको काम त लेख्न सक्नु होइन र गर्न सक्नु होइन र। अनि 64 सालमा चुनाव जिताएर ल 5 वर्षमा संविधान लेखेर आऊ भनेर पठाएको यही बाबुराम भट्टराईले 69 सालमा हामीले सकेनौँ हजुर भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीको हातमा सत्ता छोडेर हिँड्ने। अनि यस्ता व्यक्ति पनि अन्त विद्वान हुन्छ, यस्तो व्यक्ति पनि पढन्ते हुन्छ। यो त पढन्ते मूर्ख मात्रै भयो नि त, बुद्धिजीवी त भएन नि त। त उसले पनि 5 वर्षमा केही पनि काम गरेन। त्यस पछाडि गोपाल गुरुङले सार्वजनिक स्थलमा भन्दिनु भयो, एमाले पनि बिमाले भएर गयो, काङ्ग्रेस त झन् हिजो नै काम नल्याउने भएको। किनभने बिपीले पहिला के भनेको थियो भन्दा, 2टा भविष्यवाणी गरेको थियो बिपीले। त्यो के गरेको थियो भन्दा, राजतन्त्रभित्र समाजवाद हुन्छ भनेको थियो। राजतन्त्रमा समाजवाद कहिले हुँदैन।
त्यो पनि फेल खायो। अनि बिपीले के पनि भनेको थियो भने यो नेपाल भन्ने देशलाई भारतले हेरेन भने चीनले निलिदिन्छ भनेको थियो। आज चीनले निलेको छैन, यसमा पनि फेल बिपी। भनेको त बिपी फेल भने त काङ्ग्रेसै फेल हो। काङ्ग्रेस पनि फेल, एमाले पनि बिमाले भयो, एमाले पनि फेल। माओवादीले गर्छ कि भने 5 वर्षमा सकेन, यो माओवादी पनि फेल। अब कुन ठिक त भन्दा अब त मङ्गलले सनाएछन्। अब यसलाई हेर्नुपर्छ भनेर जनताको अगाडि जाँदा फेरि 70 सालमा बार हाले बाहुन छेत्रीले। बार के हाले? 70 सालमा बाहुन छेत्रीले भन्यो। हेर्नुहोस् हजुर, हामी एमाले पनि असफल भयौँ, हामी माओवादी पनि असफलै भयौँ। देशको जेठो पार्टी, पुरानो पार्टी, अलिकति अनुभव भएको पार्टी यही काङ्ग्रेस हो, बरु यसैले गर्छ, यसलाई दिनु पर्यो भनेर 70 सालमा फेरि के गरे? 70 सालमा देशको पहिलो दल बनाएर फेरि उही सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेसलाई देशको पहिलो दल बनाए। संविधान लेखियो 72 मा। त्योभन्दा बीचमा काङ्ग्रेसले पनि केही प्रतिबद्धता गरेका थियो। प्रतिबद्धता पूरा भएन, जनताले अधिकार पाएन। गर्दा गर्दै 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन जनताको घर दैलोमा आयो। अब नेताहरू भोट माग्न त आउनु पर्यो। अब कसरी भोट माग्ने भन्दा 74 सालमा पनि, अब 5 मिनट मात्रै है सर, अब सक्यो, एकदम अलमोस्ट फिनिस हुन आँट्यो। अब 74 सालमा भोट माग्न त जानु पर्यो घर दैलोमा। अब के गरेर जाने? एउटा नयाँ नारा प्रचण्ड बाहुन र केपी ओली बाहुन मिलेर एउटा नयाँ नारा बनाएर भन्यो, दाजुभाइ दिदीबहिनीहरू, देश परिवर्तन गर्नको लागि स्थिर सरकार चाहिँदो रहेछ, 5 वर्ष चलाउनु पर्दो रहेछ। तर आजसम्म नेपालमा त के भयो त भन्दा एउटै दलले बहुमत नल्याउँदाखेरि 2 अथवा 2 भन्दा बढी दल मिलेर सत्ता सरकार बनाउनु पर्यो। 2टा भन्दा बढी दल मिलेर सरकार बनाउँदा 9 महिनामा सरकार परिवर्तन हुने हो। त्यसो हुँदा एउटा सरकारले अगाडि सारेको लक्ष्य र उद्देश्य 9 महिनापछि आउने अर्को सरकारले त्यो लक्ष्य र उद्देश्यलाई नपछ्याएको कारणले गर्दा देश विकास हुन सकेन। अब तपाईहरू सबैजनाले वाम गठबन्धनको नाममा 5 वर्षसम्म एकलौटी सरकार चलाउन सक्ने गरेर हामीलाई सक्नुहुन्छ भने 2/3 बहुमत, त्यो सक्नु भएन भने पनि बहुमत दिएर पठाउनुहोस्। हामी 5 वर्षभित्र देशलाई के गर्छौं? काया पलट, सिङ्गापुर बनाउँछौं हैन, उता के स्विजरल्यान्ड बनाउँछौं, के गर्छौं भनेर भोट मागे। हाम्रो मान्छेले हो न हो गर्ला भनेर वाम गठबन्धनको नाममा फेरि भोट के गरे? हाले। 74 पछाडि 75 साल गयो, 1 वर्ष बितिगयो। 75 बाट 76 गयो, 2 वर्ष बित्यो। 76 बाट 77 गयो, 3 वर्ष बित्यो। 3 वर्षसम्म स्विजरल्यान्ड र सिङ्गापुर बन्ने कुरा त कता हो कता। सिङ्गापुर र स्विजरल्यान्ड कस्तो छ भने जनताले थाहा पाएको छैनन्। अब के गर्ने त भन्दा 3 वर्ष बित्दै गर्दाखेरि 77 सालमा बाहुन छेत्रीले फेरि सोचे, जनतालाई हामीले के भनेका छौं? 74 सालमा 5 वर्षमा देश विकास गर्छौं भनेका छौं। 77 आइसक्यो, अब 78 79 मा त फेरि भोट माग्न जानु छ। अब के गर्ने त भन्दा अनि बाहुन छेत्रीहरू सल्लाह गरे। यही प्रचण्ड, यही केपी ओली, यही माधव नेपाल एकै ठाउँमा बसेर सल्लाह गरेर के गरे भन्दा अब जनताले थाहा नपाउने हिसाबले एउटा कृत्रिम घटना घटाएर जनताहरूबाट नैतिक रूपमा हामी चोखो भएर बस्नुपर्छ। त्यो के गर्ने त भन्दा ल केपीजी तपाईँ संसद विघटन गर्नुहोस्, हामी तपाईँको विरोध गराएर जस्तो गर्छौँ भनेर टाकटुक्क सल्लाह मिलाएर के गरे? 77 सालको पुसमा उनीहरू के गरे? संसद विघटन गरे। अब हेर्नुहोस्, केपी ओली अब भोट माग्न आउने बेला उनले भन्छ, जनताले प्रश्न गर्छ, तपाईँले त 5 वर्षमा देश त काया पलट गर्छु भन्नुभयो होइन, खै त काया पलट भएको भन्दा अनि केपी ओली भन्छ, हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, सुखी नेपाल, समृद्ध नेपाल बनाउँछु भन्ने एउटा उद्देश्य बोकेर लागेको थिएँ। आफ्नै पार्टीको अन्तर्घाती माधव नेपालले गर्दा 3 वर्षभन्दा चलाउन पाइन, यस कारणले बनेन भन्दै आउँछ। यो त उनीहरू नैतिक रूपमा जोगिनको लागि एउटा प्लेटफर्म बनाएर राखेको। अब जोगिएर मात्रै त भएन। अब त्यही एमालेलाई त जनताले भोट हाल्दैन, त्यही माओवादीलाई पनि भोट हाल्दैन, त्यही काङ्ग्रेसलाई पनि भोट हाल्दैन। अब नयाँ देखाउनु पर्यो, देखाएन भने त एमएनओ आउँछ फेरि। अब जनताले त विकल्पको रूपमा साथी हो, यसपालि त यही एमएनओ छ भनेर हेरिसकेका छ। अब के गर्ने त भन्दा फेरि अर्को 2टा बाहुनको अर्को सल्लाह भयो। केपी ओली बाहुन र माधव नेपाल बाहुनको सल्लाह भयो। सल्लाह के भयो त भन्दा हेर्नुहोस् केपीजी, अब त यत्रो वर्ष एमाले भनेर लाग्यो भोट आउँदैन अब चुनावमा। केपीले नि भन्यो हो माधवजी आउँदैन। उनीहरू 2 जना मिटिङ बसेनन्। हामी चाहिँ कतिवटा न्युज च्यानलबाट आएको थिएन समाचार, यत्र कभर न्युज भनेर। उहाँ लाजिम पाटको रेडिसन होटलमा कुनै अर्को कता हो, त्यो मेरिट होटल कता कता हो, एमालेको शीर्ष नेता केपी ओली र माधव नेपालको भेटवार्ता हुँदै भने यत्रो न्युज आएन। भेटवार्ता सुरु भनेर पनि आयो,
3 घण्टा छलफल भनेर पनि आयो, सहमति जुटेन भनेर आयो, त्यो अन्तिममा चाहिँ झुकायो फेरि हामीलाई। भेटघाट भएको कुरा पनि सत्य हो, 3 घण्टा छलफल भएको पनि सत्य हो, सहमति जुटेन भने चाहिँ झुट बोले थिए। त्यो त सहमति जुटाएको उसले, सहमति के जुटायो 3 घण्टा छलफल गरेर भने ल अब तपाईँ र म एमाले भनेर बस्यो भने भोट आउँदैन, एमाले भन्यो भने अब मङ्गोल एमएनओले अगाडि सत्ता ल्याउँछ। अब के गर्ने त भन्दा सल्लाह गरेर ल माधवजी तपाईँको नाममा म थोरै अंश दिएर छुट्याइदिन्छु, तपाईँ छुट्याएर बोतलभित्रको रक्सी चाहिँ उही पुरानो, बाहिरको बोतलको कभर चाहिँ नयाँ बनाएर ल्याउनु पर्यो भनेर जिम्मा दिएपछि माधव नेपालले के गर्यो? अहिले निर्वाचन आयोगमा भित्रको त उही माधव, त्यही हिजै प्रधानमन्त्री भएकै मान्छे हो, रामकुमारी झाँक्री हिजोदेखिबाट बाहुनको हनुमान बनेर कुदेको त्यही मान्छे हो, अरू हो र राजेन्द्र पाण्डे त्यही मान्छे हो, मान्छे कोही फरक छ र? उही मान्छे मिलेर बाहिरपट्टिबाट आवरण नयाँ बनाएर अब जनताको घर दैलोमा जानलाई ठिक्क बनाएर के गर्यो भन्दा नयाँ पार्टी समाजवादी पार्टी भनेर बनाएर राखेको छ। अब हाम्रो घर दैलोमा त्यो आउँदैछ कुरा उही हो। फेरि अब यसको पछाडि यसले गर्ने षड्यन्त्र पनि त्यही नै हो। यस कारणले गर्दा तपाईँ हामीले समय सधैँ बुद्धि पुर्याउन सकेनौँ भने बाहुन छेत्रीको पार्टीलाई कुरेर बस्नु नैतिकता होइन, बाहुन छेत्रीको दललाई सेवा दिएर आफ्नै भावी सन्ततिको गला घोट्नु चाहिँ अनैतिक हो। तपाईँ हामी के देखिरहेछौँ भन्दा एमाले माओवादी कङ्ग्रेसलाई छोडेर आउँदाखेरि चाहिँ नैतिकताले दिँदैन, होइन, नैतिकताले त तपाईँलाई के दिँदैन भने आफ्नो आउने भावी सन्तान र सन्ततिको गला घोट्न चाहिँ तपाईँलाई नैतिकताले दिँदैन। आफ्नो छोरा नाति पनातिको भविष्य उज्जवल बनाउनु छ भने एमाले माओवादी कङ्ग्रेस भनेर होइन, अब मङ्गोल नेसनल नेसनको दर्शनबाट अगाडि बढ्नुपर्ने बेला आइसकेको छ। मैले अघि भनिसकेँ, यही बाहुन छेत्रीहरू हिजो संविधानभित्र खस आरे लेख्ने बेलामा यिनीहरूले म एमाले पनि भनेन, म माओवादी पनि भनेन, म काङ्ग्रेस पनि भनेन, म राप्रपा पनि भनेन, सबै बाहुन छेत्री एकै ठाउँमा आएर उनीहरूले खस आरे लेख्यो। उनीहरू त्यसरी लेख्न सक्छ भने हामी किन नसक्छौँ? यो त आजसम्म हामीलाई के गरेछ भने नैतिकताको नाममा झुटो कुरा पढाएर यसबाट तलमाथि गइस भने ठिक हुँदैन भन्दैछ। र अहिलेको परिस्थिति के छ भने हाम्रो समाज सत्य कुरासँग होइन, हाम्रो समाज चाहिँ समाजसँग डराउँछ। म आजैबाट वास्तविक कुरा यो रहेछ, म यसको पछि लाग्छु भन्नुभन्दा पनि होइन, समाज त यता अहिले एमाले भन्दैछन् यस कारणले म आउन सक्दैन भन्नेपट्टि हामी लागिरहेका छौँ। अब कुरा त्यसो होइन। अब आउने भावी सन्तान र सन्ततिको लागि उज्जवल र सुनिश्चित भविष्यको निमित्त अब आउने अन्तिम विकल्प, अन्तिम बाटो, अन्तिम ठाउँ भनेकै यही मङ्गोल नेसनल नेसन हो भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। र बाँकी अन्य केही कुरा छ भने फेरि अन्तर्क्रियात्मक प्रसङ्गमा ल्याउँला भन्दै म तपाईँहरूबाट अहिलेको निमित्त चाहिँ म बिदा लिन चाहन्छु। अझै मङ्गोल।